Guys, thank you so much for coming. I really appreciate this, and I want to thank the World Bank for taking the initiation and even opening my eyes as well. मेरो पनि आँखा खोल्दैछ हैन म थोरै दृश्य दिनु पर्दाखेरि चाहिँ Sonia is the editor of Nepali Times as well as serves as the health science and environment correspondent for Nepali Times. Thanks for your time, Sonia, means a lot. And Shakriya ko kuragani गर्नु पर्दाखेरि चाहिँ Shakriya is the CEO and co-founder of VayuDrishti, Nepal's first low-cost air quality monitoring and forecasting startup. र त्यहाँ अगाडिको त्यो डिभाइस पनि VayuDrishtiको पहिलो डिभाइस हैन त? One of the first. Amazing. र Shark Tank मा त almost 1 करोडको इन्भेस्टमेन्ट पाएको व्यक्ति पनि हैन, and you're just 20 years old. I hope you don't mind if I mention that. It should be a source of inspiration for everybody. And Enna is the research associate at Smoke Free Home Nepal project, as well as you're the consultant at Clean Energy Nepal as well. Right? I got that yeah. Correct. Thanks, guys. Thank you so much for coming. Shakriya बाट सुरु गरौँ है त. Shakriya, please tell all of us, तिम्रो हातमा भने तिम्रो टेबलमा चाहिँ तिम्रो अगाडि रहेको त्यो डिभाइस चाहिँ के हो? Please explain it to us. हाम्रो यो जुन डिभाइस छ यो चाहिँ हामी लो कस्ट एयर क्वालिटी नेट सेन्सर हो, जसले चाहिँ रियल टाइम एम्बिएन्ट एयर क्वालिटीहरू मेजर गर्छ हैन. हाम्रो हावामा चाहिँ कति पोलुटेन्ट्सहरू छ हैन. यसमा चाहिँ भित्र एउटा सेन्सर छ. हाम्रो फ्यानले चाहिँ हावालाई सकिन गर्छ, अनि एउटा लेजर लाइट छ. लेजर लाइटले त्यो हावाबाट पास गराइन्छ, अनि पार्टिकल्सहरू जुन छन् हैन, हामी जुन PM2.5 पार्टिकल्सहरू भन्यो नि, जो चाहिँ हाम्रो हेयर भन्दा 30 टाइम्स सानो हुन्छ. हाम्रो हेयरको डायमिटर्स भन्दा हाम्रो हेयर जति पातलो हुन्छ त्योभन्दा 30 टाइम्स सानो पार्टिकल्सहरू हुन्छ. त्यसमा चाहिँ लाइट स्ट्राइक गर्छ, अनि बेसिक लाइटको प्रिन्सिपल अनुसार चाहिँ लाइट त्यहाँ परे पछाडि स्याडो भन्छ नि, त्यो स्याडोको इन्टेन्सिटी वाइज चाहिँ यसले पोल्युसन कति छ भन्ने मेजर गर्छ. अनि यसले चाहिँ टेम्परेचर, ह्युमिडिटी अनि भेरियस प्यारामिटर्सहरू मेजर गर्छ, अनि यसलाई चाहिँ क्लाउडमा सेन्ड गरेर त्यसको इम्प्याक्ट एसेसमेन्ट गर्छ. यो मिनिङ के हो त? अब यो पोल्युटेन्ट यति छ भनेपछि अब अनि डिफ्रेन्ट एज ग्रुप र डिफ्रेन्ट पिपल्सहरूलाई यसको के इम्प्याक्ट पर्छ र उनीहरूले कसरी यो इम्प्याक्टबाट बच्ने भन्ने कुराहरू चाहिँ सबैले रिपोर्ट जेनेरेट गरेर दिन्छ. 20 वर्षको उमेरमा you figured this out. I'm so proud of you. We're all so proud of you. हैन, can you pass me that? त्यो मलाई पास गर्न मिल्छ भने if you don't mind. हैन, म सबैजनालाई बुझाउन पनि मन छ मलाई. हैन, I'm sure धेरैले Shark Tank-मा हेरिसक्नु भएको छ होला. हैन, हेर्नु भएको छैन भने चाहिँ सो हामीले यसलाई अन गऱ्यौँ अघि न केही समय अगाडि हैन. अनि त्यसपछि यो स्टुडियोमा प्लिज एक्सप्लेन इट टु एभ्रिबडी है त. यसमा चाहिँ PM2.5 को छेउमा चाहिँ 13.2 लेखिरहेको छ. त्यसको मतलब के हो? 13.2 भन्दाखेरि चाहिँ 1 मिटर क्युबको बक्समा चाहिँ 13 माइक्रोग्राम भन्ने चाहिँ पार्टिकल्स चाहिँ सस्पेन्डेड छ भन्न खोजेको होइन. 13 माइक्रोग्राम भनेको चाहिँ निकै थोरै पार्टिकल भएन. हामी 1 केजी भन्छ नि, त्यस्तै खालको 13 माइक्रोग्राम चाहिँ छ भन्ने खालको कुराहरू होइन. थाउजन्ड्स सानो भनौँ न होइन, त्यो ग्राम भन्दा नि. सो यसको मतलब के हो त? मेक मी अन्डरस्ट्यान्ड लाइक आइएम अ 5-year-old होइन. 13.2 भनेको राम्रो नराम्रो खत्तम होइन. आर वी अन ग्रिन, आर वी अन रेड, आर वी अन डार्क रेड, और आर वी अन ब्ल्याक? WHO को स्ट्यान्डर्डलाई चाहिँ लिएर गर्ने हो भने चाहिँ हामी चाहिँ ग्रिन जोनमा पर्छ अहिले चाहिँ हैन. अनि यसले चाहिँ के मिनिङ गर्छ भन्दाखेरि चाहिँ यो जुन पार्टिकल्सहरू हामीले ब्रिथ गर्दैछौँ हैन, यो चाहिँ हाम्रो लङ्ग्समा इन्टर गर्छ हैन. अनि यो पार्टिकल म्याटर जुन हाम्रो लङ्ग्समा एकचोटि इन्टर गर्छ नि, त्यो चाहिँ जिन्दगीभरको लागि हाम्रो लङ्ग्सको भित्र रहन्छ. कारण त्यसले चाहिँ क्लम्प अप हुँदै बस्छ हैन. अनि त्यस पछाडि चाहिँ हाम्रो स्मोकर्स लङ्ग्स भन्छ नि, अब यो लङ्ग्स एक्सरे गर्दाखेरि ब्ल्याक स्पट्सहरू देख्ने हुन्छ नि हैन. त्यो चाहिँ सबै धुलोहरू चाहिँ हाम्रो भित्र जाने खालको हैन. अनि जति कम भयो त्यति राम्रो भएन. अब युरोपतिर युएसतिरको स्ट्यान्डर्डले चाहिँ हेर्ने 13 पनि उनीहरूको लागि धेरै भयो हैन, नराम्रो भयो. उनीहरू चाहिँ हामी चाहिँ माइक्रोनको कुरा गर्दैछन् हैन, उनीहरू चाहिँ न्यानोमा पुगेको रहेछन् के. अस्ति मैले एकचोटि कुरा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ न्यानो लेभलमा हुन् हैन. हामी चाहिँ अझैसम्म यसलाई कार्सियोजेनिक क्याटेगोरिजहरूमा
लिस्टमा अझै पनि हालेको छैन होइन, किनभने यो चाहिँ क्यान्सर गर्न नसक्ने कारण हो नि त होइन, लङ क्यान्सरहरूको मेजर कज हो नि त। अनि उनीहरूले चाहिँ कार्सिनोजेनिक भनेर, अनि उनीहरूकोमा चाहिँ 10 माइक्रोग्राम पर मिटर क्युब कटेपछि हाम्रो यहाँ 13 छ नि होइन, हरेक मोबाइलमा म्यासेज आउँछ अरे क्या, नोटिफिकेसन आउँछ भन्दै 10 कट्ने बित्तिकै चाहिँ म्यासेज आउँछ होइन। अनि यसरी बच्नु होइन। अनि जब प्यारिसमा एकचोटि यस्तै हाम्रोमा अहिले पोल्युसनको राइज भयो जस्तै अहिले प्यारिसमा हुँदाखेरि चाहिँ उहाँहरूले सबैलाई पब्लिक ट्रान्सपोर्टेसन फ्री अफ कस्ट होइन, कसैले पनि आफ्नो गाडी युज नगर्नु, सबले कति क्रस गरेपछि उनीहरूको अराउन्ड 40-50 मात्र क्रस भएको थियो उनीहरू त्यो बेला। ओके ओके अलराइट, वी विल जम्प इन्टु इट। सो मेरो अफिस मेरो स्टुडियोमा अहिले 13.2 भएको मतलब भनेको राम्रै हो हाम्रो स्ट्यान्डर्ड अनुसार। नेपालको स्ट्यान्डर्ड अनुसार 13.2 इज गुड। वेल टिम गुड जब। आई डोन्ट नो हाउ यु गाइज हेभ डन दिस। बाहिर कति थियो? बाहिर थियो 60। नो हो र भने हजुरले पनि हेर्नु भएको थियो होइन? अराउन्ड 50 to 60 थियो डाउनस्टेयर्स यो स्टुडियोको बाहिर। हजुर But 50 is still within the limit, right? National standard. No. I don't know. त्यो चाहिँ AQI को स्ट्यान्डर्ड चाहिँ 50 हो। Okay. अनि यो चाहिँ PM 2.5। Okay, got it. Alright, since we're already here होइन, मलाई यो देखाइहाल्नु मलाई होइन। सो यो बाहिरबाट मैले यस्तो डिभाइस खरिद गरेर ल्याएँ भने होइन मलाई कति पर्न आउँछ? अराउन्ड 40-50 what? 1000 रुपिज। ओके 40-50,000 रुपियाँ चाहिँ पर्न आयो मलाई होइन यस्तो डिभाइस किन्यो भने। हजुरको कम्पनी वायु दृष्टिले चाहिँ यो कतिमा बनाइन्छ? यो डिभाइस चाहिँ हाम्रो अराउन्ड 15 to 20,000 मा बेच्छ हामी यो डिभाइस नै। यो डिभाइस चाहिँ 20,000 रुपियाँ पर्न आउँछ यसरी बनाएको यही प्रोटोटाइप? यो चाहिँ हामीले वुडबाट बनाएको छौँ होइन, किन भन्दाखेरि हामी चाहिँ हाम्रो इन्भाइरोमेन्टल कस्ट लो गर्न चाहिँ हामी चाहिँ ऱ्यापिड प्रोटोटाइपिङ गर्छौँ नि त। हामी प्लास्टिक वेस्ट पनि किन जेनेरेट गर्नु भनेर हामी फाइनल प्रडक्टहरूलाई चाहिँ यो प्लास्टिक युज गर्छ भने यो चाहिँ हो हाम्रो हजुर यही डिभाइस। सो यो डिभाइसको चाहिँ 15,000 रुपियाँ पर्न आयो त्यसमै? 15देखि अब प्यारामिटर्स अनुसार 2 लाखसम्म जान्छ भनौँ न। 2 लाख रुपियाँसम्म चाहिँ पर्न आउँछ यो डिभाइस। नभए हामीले बाहिरबाट खरिद गरेर ल्यायो भने 40-50,000 रुपियाँ चाहिँ। यो यही भेरिएन्टको चाहिँ 50,000 पर्ने भेरिएन्टको हाम्रोमा 15,000 पर्छ। ओके होइन, यसमा सोलर एड हुन्छ, अझै 10-15 अझै प्यारामिटर्सहरू एड हुन्छ होइन, अनि त्यो गरेपछि प्राइस बढ्दै जान्छ न। जेनरल पब्लिक युजको लागि 15-20,000 रुपियाँ पर्छ न। सो अभियसली मसँग शाक जतिको पैसा भइदियो म पनि आई वोन्ट थिङ्क ट्वाइस, आई वुड इन्भेस्ट इन यु राइट। अहिले चाहिँ हामी न्यू भर्जनमा काम गर्छ जो चाहिँ 3,000 रुपिस मात्र पर्छ, जो चाहिँ वेरेबल हुन्छ होइन। यो चाहिँ ठुलो भएन होइन, जो चाहिँ सानो ब्यागमा बोकेर हिँड्ने खालको एउटा नयाँ भर्जन बनाइरहेको छ अहिले हामी वेरेबल। सो यसलाई चाहिँ हामीले स्कुलमा पुर्याउन मिल्छ कि के गर्न मिल्छ पछि? के अहिले हामी स्कुलसँग कुरा गर्दैछौँ राख्नलाई होइन, अनि त्योसँगै प्युरिफायर्सहरू होइन, हाम्रोमा यहाँ पनि प्युरिफायर भएर एयर क्वालिटी मेन्टेन भएको हो नि त होइन। त्यस्तै गरी प्युरिफायर्सहरू राख्ने कुराहरू भइरहेछ होइन। अझै नेपालमा भन्दा नि अझै इन्डियामा चाहिँ आजकल अझै बढी डिमान्ड छ, किनभने उहाँ पोल्युसन पनि अझै बढी छैन। उहाँ चाहिँ मुम्बई गभर्मेन्टले हामीसँग किन्दै हुनुहुन्छ कि डिभाइसेसहरू, यस्तो डिभाइसेसहरू। हजुर यसलाई के भन्छ? यसलाई एयर क्वालिटी सेन्सर भयो। एयर क्वालिटी सेन्सर। हजुर। सो बम्बेको गभर्मेन्टले हजुरसँग चाहिँ खरिद गर्ने कुरा गर्दैछ? आइटी बम्बे र हामी मिलेर बेच्दैछौँ अहिले। उहाँ चाहिँ रुल्स नै रहेछ क्या, हरेक कन्स्ट्रक्सन साइटमा एयर क्वालिटी मोनिटर गरेर डिस्प्ले गर्ने पनि रुल्स नै रहेछ क्या। ओके होइन, अनि बम्बे चाहिँ अस्ति भर्खरै वर्ल्डको मोस्ट पोल्युटेड सिटीको ऱ्याङ्कमा पनि आएको थियो। अनि त्यही पछाडि चाहिँ उनीहरूले फास्ट पेस गरेका छन् भनौँ न यो प्रोक्युरमेन्टको प्रोसेसहरूलाई। त्यही हाम्रो सल्युसन चाहिँ चिपर छ, अनि इन्डियामा र बाहिरतिर पाउने सल्युसन्सभन्दा अझै एकुरेट पनि बढी छ होइन। हाम्रो आइआइटी दिल्लीमा टेस्टिङहरू हुँदाखेरि यो कस्ट रेन्जमा चाहिँ युएसइपीले पनि युएसको इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सीले पनि हामीलाई कोट नै गरेको थियो। अहिले यो प्राइस हामीले अहिलेसम्म टेस्ट गरेको मध्येमा वान अफ द बेस्ट रिजल्ट हो भनेर भनेको थियो कि युएसइपीले पनि हाम्रो डिभाइसलाई। सक्रिय व्हाट मेड यु डु दिस? यो चाहिँ मोर अफ अ सोचेर चाहिँ गरेको थिएन होइन। हामीले चाहिँ जस्ट इन्डियामा एउटा कम्पिटिसन थियो, वर्ल्ड रोबोटिक्स च्याम्पियनसिप भन्ने कम्पिटिसन थियो, अनि एउटा सल्युसन लिएर जानुपर्ने थियो। अनि हामीले चाहिँ इन्डियामा यस्तो सल्युसन लिएर जाउँ जो इन्डियाको मान्छेले पनि बुझोस्, तर यस्तो नहोस् कि नेपालमा चाहिँ कामै नलागोस्। अनि के प्रब्लम हुनसक्छ त भन्दाखेरि एयर पोल्युसन हुनसक्छ भनेर, अनि किन भन्दाखेरि एयर पोल्युसन दुइटैतिरको इस्यु हो भनेर
अनि जब हामी इन्डिया गयौँ तब थाहा भयो त साँच्चीको एयर पोल्युसन चाहिँ कस्तो हुँदो रहेछ होइन त्यो सेन्सेसन अफ बर्निङ कस्तो छ न्यू दिल्लीमा गए पछाडि त्यस पछाडि चाहिँ त्यहाँ गभर्मेन्टहरूले पनि हाम्रो सोल्युसन त्यसलाई त झन् यसको ठ्याक्क 3 टाइम्स थियो हाम्रो सोल्युसन ठुलो थियो बल्की खालको थियो अनि उनीहरूले चाहिँ कहिले तिमीहरूको पेटेन्ट छ भनेर सोध्नुभयो हामीलाई त पेटेन्टको कन्सेप्टै थाहा थिएन होइन अनि हामीले चाहिँ छ भन्दै होइन किन छैन भन्नु होइन पेटेन्ट छ भने अनि उनीहरूले चाहिँ होइन तिमीहरूको सोल्युसन बनाउनलाई चाहिँ कति टाइम लाग्छ भने अनि हामीलाई 6-7 मन्थ लाग्छ भन्दाखेरि इन्डियामै आऊ यहीँ बस वी विल फन्ड एभ्रिथिङ होइन अनि मेड इन इन्डिया प्रडक्ट हुन्छ होइन अनि आऊ हामी यहीँ बस हामी फुल फन्ड गर्छौँ अनि यहीँ बनाऊ भन्दै चाहिँ अनि हामी चाहिँ होइन अब नेपालमै गएर गर्ने भनेर अनि सुरु गरेर अहिले चाहिँ भनौँ न हामी यो लेभलसम्म पुगेका छौँ I'm proud of you, really proud of you, Shakriya. I'm sure the whole country is proud of you, for doing this. The team, like, best of luck as well. We'll jump into this. I'll come to Enna Awale, and please feel free to jump in as well. Enna, what made you get into researching about the situation of the pollution that we have in this country? Basically, मेरो यो स्टार्ट भएको चाहिँ मास्टर्सको डिजर्टेसनबाट हो के And then, since I'm from environmental science background, होइन अब एयर पल्युसनमा चाहिँ अब जति कन्सन्ट्रेसन हुनुपर्ने हो नि त्यति चाहिँ भएको देखिन्न के जतिको अब वाटर रिलेटेड इस्युज डिजास्टर रिलेटेड इस्युजहरूमा अब अल द पिपल हाउ दे जम्प होइन इन अर्डर टु ट्याकल इट एयर पल्युसनमा चाहिँ त्यस्तो गरेको देखिन्न के इभन अहिले पनि छैन हरेक वर्ष यही टाइममा फेब्रुअरी मार्च अप्रिलमा चाहिँ एकदम हाई पिक हुन्छ र यो टाइममा चाहिँ अल द पिपल के मिडिया एन्ड देन एभ्री पिपल गेट्स जम्प अनि हेडलाइनमा पनि एयर पल्युसन नेपाल हुन्छ नि लास्ट इयर मात्रै 3 विक्ससम्म काठमाडौँ होइन एकदम टपमा ऱ्याङ्क भयो इन टर्म्स अफ एयर क्वालिटी डिग्रेडेसन भनेर छ होइन अनि 3 हप्ता सकेपछि फेरि अल द पिपल डिसएपियर्स के So actually air pollution चाहिँ is kind of a slow poison नै हो कि silent killer नै हो slow poison लिएको जस्तै हो होइन सो त्यही भएर पनि यसमा चाहिँ काम गर्न इट्स इम्पोर्टेन्ट किनकि फेरि हामीलाई यो केही क्षण पनि होइन पानी बिना अब केही दिन बस्नुहोस् बाँचिएला होइन तर हावा बिना अब यहाँ 1 मिनट आफ्नो स्ट्यामिना अनुसार होइन आफ्नो इम्युन आफ्नो स्ट्यामिना अनुसार म्याक्सिमम 3 मिनट एक्जिट गर्नै सक्दैन होला आई गेस होइन सो त्यही हावामा नै हामी हेरचेक्राइ गरिरहेछौँ कि सो त्यही भएर पनि मलाई चाहिँ यो वाला रिसर्च पार्टमा चाहिँ एकदम आई फाइन्ड इट एकदम इन्ट्रेस्टिङ कि काम गर्नुपर्छ केही काम गर्नुपर्छ आफ्नो एक्सपर्टिजहरू सेयर गर्नुपर्छ मान्छेहरूलाई अवेर गराउनुपर्छ भनेर यसरी चाहिँ मेरो स्टार्ट भएको द्याट्स रियली ग्रेट हामी जन्मिने बित्तिकै सास फेर्नुपर्छ मरिन्जेलसम्म लास्ट ब्रेथ चाहिँ हुन्छ होइन सो दिस इज समथिङ मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो वी ब्रिथ 25,000 टाइम्स अ डे भनेर भन्दै हुनुहुन्थ्यो मलाई गिभ अर टेक इन एभरेज होइन हजुरको थोरै म टच बेस गरिहाल्छु यतिखेर होइन ट्राफिक कन्डिसन अफ काठमाडौँ भनेर चाहिँ यु रिटन समथिङ होइन आजको दिनमा 2026मा होइन काठमाडौँको ट्राफिक सिचुएसन के छ त्यो मैले आर्टिकल पब्लिस गरेको चाहिँ 2020 हो ओके 5 years ago र डेटाबेस चाहिँ मेरो मास्टर्सकै थियो 2017 को डेटाबेसेस सो त्यहाँ र अहिलेकोमा त अब चेन्जेस भइसकेकै छ एकदम धेरै चेन्जेस भइसकेको छ रेजिस्ट्रेसनहरू नयाँ भेहिकल्सहरू आउने एकदमै हाई नै भइसकेको छ तर स्पेसिफिकली त्यो रिसर्च आर्टिकल बेसमा विच इज विल बी रिलेभेन्ट अहिले पनि होइन एकदम धेरै हाम्रो यो त्यो आर्टिकल चाहिँ इट्स स्पेसिफिकली बेस्ड अन काठमाडौँ भ्यालीको सिचुएसन होइन र वान अफ द एकदम सोर्सेस अफ एयर पल्युसन मेजर सोर्सेस सिटी एरियाज काठमाडौँ भ्यालीको लागि चाहिँ ट्रान्सपोर्ट सेक्टर नै हो र डिजल भेहिकल्स पनि हो ट्रान्सपोर्ट सेक्टरमा सो त्यो आर्टिकलमा चाहिँ बेसिकली त्यो डिजल भेहिकल्स कार्गो पेसेन्जर सबै गरेर चाहिँ अराउन्ड 35% चाहिँ एकदम त्यो कालो हामीले रिङ रोडमा देख्छौँ वा रोडमा देख्छौँ धुवै होइन अब वी हेभ अल्सो सिन द पिक्चर्स होला आई गेस ट्रक हुन्छ एन्ड देन द टु व्हिलर्स द पिपल मुभिङ टु व्हिलर्स एन्ड द पुरै कभर्ड विथ द स्मोक राइट हो सो त्यस्तो खालको सुपर इमिटर्स चाहिँ काठमाडौँ भ्यालीमा मात्रै अराउन्ड 35% छ कि र त्यसले नै डोमिनेट गरेको छ डिजल भेहिकल्स डिजलको गाडीहरू प्यासेन्जर पनि बस माइक्रो बस तिनीहरू पनि ट्रक्सहरू पनि सो त्यस्तो छ
तर त्यही आर्टिकलमा चाहिँ सल्युसन्स पनि राखेको छु मैले सो सल्युसन्समा अब त्यस्तो छ स्टेट करेन्ट स्टेट यस्तो छ यस्तो सुपर इमिटर छ सबैलाई निकालिदिउँ भनेर भन्यो भने यहाँ भोलि नै अर्को कन्डिसन निस्किन्छ होइन सो एकदम अब हामीले सल्युसन्स दिने बेलामा पनि अब वी आर नेपाल होइन हामीसँग एकदम लिमिटेड रिसोर्सेस ह्युमन रिसोर्स फाइनेन्सियल रिसोर्स सबै लिमिटेड छ नि त होइन सो एकैचोटि ब्यान गर्ने त्यो पनि इट विल नट वर्क के सो मैले के आइडेन्टिफाई गरेँ त भन्दाखेरि त्यसमा चाहिँ खालि जेनरल सर्भिसिङ जुन हामी रेगुलर सर्भिसिङ गर्छौँ नि होइन रेगुलर सर्भिसिङमा चाहिँ चेन्ज गर्ने भनेको इन्जिन ओइल हेरेर इन्जिन फिल्टर यो एयर फिल्टर ओइल फिल्टरहरू मात्रै चेन्ज गर्दाखेरि नर्मल जेनरल सर्भिसिङ रेगुलर मात्रै गर्दाखेरि पनि इमिसन चाहिँ मोर देन 60%ले चाहिँ रिड्युस गर्न सकिन्छ के सो त्यस्तो खालको चाहिँ रिसर्च चाहिँ पाएको थिएँ मैले विच इज रिलेभेन्ट अब अहिलेको लागि पनि सो आजको दिनमा सल्युसन भनेको चाहिँ ग्रेजुअली चाहिँ हामीले चाहिँ हटाउँदै जानु पर्यो हाम्रो रुल अनुसार 20 इयर्स प्लस त्यो पनि अब पब्लिक भेहिकल्सहरूलाई त फेज आउटै गर्ने भन्ने गभर्मेन्टको त्यस्तो खालको छ व्यवस्था छ तर त्यो बाहेक पनि अरू फ्याक्टर्सहरूमा पनि हामीले चाहिँ अब हाउ वी युज के हामीले जति राम्ररी युज गर्न सक्यौँ त्यति नै त्यसको लाइफ स्प्यान इन्क्रिज हुँदै जान्छ नि त सो हाउ वी युज त्यो बिहेभियरमा पनि चेन्ज चाहिँ ल्याउनुपर्छ भेरी इन्ट्रेस्टिङ यसमा चाहिँ मोनिटर गर्दाखेरि अथवा त्यस्तो कुनै डेटाहरू चाहिँ थियो जहाँ डेटा हेर्दाखेरि चाहिँ 35% भन्नुभयो हजुरले होइन द्याट्स अ बिग नम्बर होइन अरू कुनै डेटाहरू थियो यु रिमेम्बर अन टप अफ हेड यो वाला चाहिँ काठमाडौँ भ्यालीमा गरेको चाहिँ वान अफ द भेरी फर्स्ट काइन्ड नै हो एज पर अब मैले पाएको रिच अनुसार होइन त्यो बाहेक पनि अगाडि भएको थियो अराउन्ड 20% त्यस्तै नै डेटाहरू चाहिँ निस्केको थियो सो आजको दिनमा फर्केर हेऱ्यौँ भने हामीले 5 वर्ष पश्चात 6 वर्ष पश्चात होइन आइम स्योर बढेर गएको छ होला त्यसमा अभियसली त्यो बढेकै हुनुपर्छ रिसेन्टली हाम्रो टिमहरूले पनि यसै खालको एसेसमेन्ट गर्दाखेरि चाहिँ यो भेहिकल्सहरू अझै बढेको छ No, that's something that we need to ponder on. Right? Sonia, I'll come to you as well. Right? You're the editor of Nepali Times. मैले हजुरको के स्किम गरेको थिएँ होइन a few articles that you'd written. 2019 मा air pollution is more dangerous than smoking भनेर हजुरले गर्नुभएको रहेछ होइन मैले त्यो पढिरहेको थिएँ अनि what is invisible is more dangerous भनेर पनि भन्नुभएको रहेछ र मेरो फेभरेट वाज द हेडलाइन वाज द पोलिटिक्स अफ पोल्युसन होइन प्लिज एनलाइटन अस होइन हाउ डिड यु गेट इन्भल्भ इन एन्ड स्टार्टेड टकिङ अबाउट pollution and overall health as well? Well, before I got into journalism, I was a student of public health. So I guess as a student, you know, त्यो हेल्थको कुराहरू पब्लिक हेल्थ पढेपछि त अफकोर्स आउने नै भयो तर त्योभन्दा नि अगाडि एज अ चाइल्ड पनि आई वाज अलवेज भेरी क्युरियस अबाउट इन्भाइरोमेन्टल इस्युज कि आई डोन्ट नो हाउ द्याट केम maybe from my family, like part of my family, they're farmers, so you know the basic concept त्यहाँबाट पनि एउटा about environmental issues so you know growing up नै मलाई त्यो चाहिँ थियो अलिकति very curious about you know things that are changing in a certain way, good or bad, you know. तर अनि पछि स्कुलमा त्यसपछि कलेजमा हुँदै गएपछि त्यो I guess I got more and more interested and I guess just to put it out there, I think it's basically my curiosity and a lot of reading. And also, I remember a lot of shows watching, like Nepali show or Ahikal, for example. You know, a lot of environmental issues are out here. So, suru chai tesari bhako. But you know, when I got into journalism and started writing about all of these issues, to azai pani to interest bhanda ni as I don't know, I wouldn't call myself an advocate or an activist, but you know, sometimes when writing on these issues, they really make it really impacts you on a personal level, and you really want to carry that message, how important these issues are. Automatically चाहिँ त्यसरी पनि आउँछ. So, and I guess अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ because again मेरो ब्याकग्राउन्ड चाहिँ अब पब्लिक हेल्थ साइन्स क्लाइमेट इन्भाइरोमेन्ट हुँदाखेरि चाहिँ when I got to sort of combine that with communication, like I got an opportunity to you know intern at a newspaper Nepali Times in fact when I got to intern, and I sort of like the kind of stories I was getting to do initially
इनिसियली हेल्थ रिलेटेड स्टोरीहरू नै गर्थेँ. आई थिङ्क एयर पोल्युसन वाज वान अफ the first stories I did among others. So त्यो गर्दाखेरि चाहिँ basically I was combining my academic background with communication, and I got to see some examples of how that's probably more powerful than just doing maybe only research. I'm not trying to say research is important, but when you get to combine these two things in a Nepal jasto deshma jaha communication is so crucial, it's life and death ko matter nai huncha kati instances haruma. So त्यो just combining this together and just seeing the power of communication, I think त्यसले गर्दाखेरि I just kept taking it forward. So no, it's I'm glad you did. हैन मैले हेर्दै चाहिँ ब्लुप्रिन्ट फर नेट जिरो भनेर these are one of your latest articles if I'm not mistaken. हैन के समय भयो के अरे के समय त भयो होला हैन. अघि न इनाले भन्नुभएको थियो हैन कि मिडियाले अलिकति कम चाहिँ आयो हैन लेख्छ भनेर हैन. हाम्रो सबैको दोषै होला, गल्ती पनि होला, छुट्यौं पनि होला हैन. अरु धेरै सेन्सेसनल कुराहरू पनि हुन्छ हेर्नु हैन. अनि प्लस हामी अफेयर पनि कुरा गर्दै थियौँ हैन. वी टेन्ड टु गो मोर टुवर्ड सेन्सेसन देन द एक्चुअल फ्याक्ट. यो त नेताले पनि यही हावा सास फेर्ने हो, हामीले पनि यही सास फेर्ने हो हैन. डक्टरले पनि यही, साइन्टिस्टले पनि यही हैन, अन्टरप्रेनरले पनि यही, सबैले यही त हो नि हैन त हैन. बच्चादेखि उमेर ढल्केको व्यक्तिसम्म हैन. सोनिया, वेयर डु यु थिङ्क वी स्ट्यान्ड एज मिडिया हैन? हामीले साँच्चीकै अलिकति छोडेकै हो यसलाई? Air pollution, I mean, I think that's very true. So अघि नै इनाजीले भन्नुभयो जस्तै डेफिनेटली आई थिङ्क मिडियामा चाहिँ वाट इज मोर न्युजी राइट, अहिले चाहिँ एकदम रेलेभेन्ट अहिले के भइरहेछ राइट, त्यो कुरालाई चाहिँ डेफिनेटली देयर इज प्रायोरिटी फर दोज काइन्ड अफ. अहिले इलेक्सन्स हुन लाग्छ, एभ्रिथिङ इज अबाउट इलेक्सन्स होइन. बट ह्याभिङ सेड द्याट इलेक्सनको स्टोरीमा पनि त एयर पोल्युसनको कुरा, इन्भाइरोमेन्टल इस्युलाई त ल्याउनु मिल्छ नि होइन. लाइक जस्तै कि इलेक्सनको अहिले क्याम्पेनिङ हुँदाखेरि यस्तो कुराहरू चाहिँ कसले चाहिँ रेज गर्दै हुनुहुन्छ इन अ जेन्युन वे. सो त्यो कुरा आई थिङ्क हाउ यु लाइक रिपोर्ट अन इन्भाइरोमेन्टल इस्युज होइन, त्यो नेचरै अलिकति चेन्ज गर्नुपर्ने पनि छ जस्तो लाग्छ. केही हदसम्म गरिराख्नु पनि भएको छ कति मिडियाले. लाइक वी एट नेपाली टाइम्स वी नेभर ट्रिट अब एयर पोल्युसन होस् या अब अरू कुनै इन्भाइरोमेन्टल इस्युज, प्योरली इन्भाइरोमेन्टल स्टोरी भने चाहिँ वी नेभर ट्रिटेड, नट इभन ओन्ली एज अ हेल्थ स्टोरी पनि. अफकोर्स यसमा हेल्थ, इन्भाइरोमेन्ट सबै इस्यु छ, तर वाइ डोन्ट वी लुक एट इट फ्रम इकोनोमिक एङ्गल, फ्रम अ पोलिटिकल एङ्गल. मैले अघि भन्नुभएको पोलिटिक्स अफ पोल्युसन भन्नु खोजेको देयर इज अ कनेक्सन. लाइक हाम्रो पोलिसीहरूले पनि कति कुरा चाहिँ डेटरमाइन्स हाम्रो एक्सन कस्तो हुन्छ भन्ने कुरा. For example, अब just to give one एकदमै कमन एक्जाम्पल भन्नुपर्दाखेरि हाम्रो इलेक्ट्रिक भेहिकलको अहिले रेसियो संसारमा नर्वे पछिको इज लार्जेस्ट इन टर्म्स अफ लाइक इन कम्पेयर टु ओल्ड भर्सेस न्यू ओर नयाँ सेल्समा होइन. बट वाइ डिड द्याट ह्यापन? इट डिन्ट जस्ट ह्यापन ओभरनाइट. त्यहाँ पोलिसीको पनि केही रुल्स, अफकोर्स हाइड्रो पावरको पोटेन्सियल त्यो आफ्नो ठाउँमा छ, तर ट्याक्स रिबेटको कुराहरू यिनीहरूले त एकदमै इम्प्याक्ट गरेको छ. इफ त्यस्तो पोलिसी नहुँदो भए त्यो नम्बर जति हाम्रो अहिले छ त्यो नहोला. सो द्याट्स वाइ पोलिटिकल विल इज भेरी इम्पोर्टेन्ट होइन. त्यसैले त्यो पोलिटिक्स अफ पोल्युसन भनेकोले यस्तो खालको सोल्युसनहरू निकाल्नको लागि पोलिसी, पोलिटिक्स इज भेरी इम्पोर्टेन्ट. एन्ड इकोनोमी पनि कस्तो तपाईँले हेर्नु भने देयर इज भेरी डिरेक्ट इकोनोमिक लिङ्क. अब वी टकिङ अबाउट इलेक्ट्रिफिकेसन होइन. एन्ड I apologize for this. I'm quoting a purano data, but a couple of years ago, a researcher told me, and this was around COVID pandemic time. So 2020, 2021. Yeah, so if we just reduce 10% of our reliance on petroleum product and replace that with electricity or hydropower, clean energy, hamro case ma of course hydropower, we're saving, I believe, at least 30 billion a year. Data, of course. 30 billion rupees. Yes. So I'm sure it has increased by this point. So 30 billion a year is not a small amount if you really think about reinvesting that money into maybe clean energy again or health sector amounts. Cool. So it's also an economy. There is economy, there is politics. So when we do story as media, why don't we do from this angle? And then you make this as, I mean, sensational पनि बनाउनु पर्दैन. पेज वान स्टोरी हो नि त यिनीहरू त. यस्तो पोलिटिकल विलको कुराहरू गरेर स्पेसली इलेक्सनको टाइममा. त्यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो होइन. यो मलाई मन परेको कुरा कि होइन. आई जम्प ब्याक टु सक्रिय होइन. सक्रिय हामीले एक्चुली अब भारतको मुम्बईमा चाहिँ यो खरिद गर्ने भन्ने कुरा आइसकेपछि नेपालमा चाहिँ यो एक्चुली खरिद गर्ने कुरा चाहिँ कतिको आयो त? एटलिस्ट अवेरनेस गराउने स्कुल्सहरूमा, कलेजहरूमा राख्ने कुरा चाहिँ हाम्रो डिभाइस. नेपालमा पनि राम्रो अमाउन्ट अफ अर्डर्सहरू आएको छ होइन. मोर अफ
मुम्बईको चाहिँ अझै इनिसियल स्टेजेसमै छ होइन, के भन्दाखेरि अझै लामो प्रोसेस छ होइन, के भन्दाखेरि गभर्मेन्टसँगै काम गर्ने भएपछि अझै उनीहरूको अझै टेस्टिङ अनि त्यस पछाडि अझै अब प्रडक्ट कसरी लाने होइन, उहाँसम्म कसरी लाने, के गरी लाने, त्यो सबै छ। तर नेपालमा पनि राम्रो सर्ट अफ अर्डर्सहरू छ होइन, किनभने पहिलातिर चाहिँ मोर अफ अ पोल्युसन भन्न साथ चाहिँ मान्छेहरूले ठ्याक्कै रिलेट नै गर्न सक्दैनन् कि होइन, किन भन्दाखेरि पोल्युसन कस्तो छ भन्ने कुराहरू हामी जतिलाई पोल्युसनलाई एज अ फ्रन्ट फेसमा राख्छन् होइन, बाहिरको मान्छेहरू मैले टोटली डिफ्रेन्ट देखेँ होइन। अनि जब म दिल्ली गएको थिएँ त्यो बेला चाहिँ दिल्ली मोस्ट पोल्युटेड सिटी चाहिँ बिहानको 10 बजिरहेको थियो, यहाँ 6 बज्दा जस्तो थियो कि पुरै कुहिरो ला जस्तो होइन, पुरै पोल्युसनले गर्दाखेरि। अनि एकजना मान्छे पनि मास्क लगाएर हिँडिरहेको थिएन कि, कोही पनि थिएन दिल्लीमा। म भनौँ न एम्स हस्पिटलको रोडमा हिँड्दै थिएँ होइन, हस्पिटल्सको रोडमा नि होइन, अनि कोही पनि मान्छेहरू मास्क लगाएर हिँडिरहेको थिएनन् कि। अनि मैले मान्छेहरूलाई 3-4जना मान्छेहरूलाई सोधेँ होइन, यस्तो यस्तो पोल्युसन छ होइन, अनि मास्क किन नलाउनु भएको होइन, कति दिन चाहिँ मास्क लाउने भन्नुहुन्थ्यो कि होइन, भनौँ न। त्यस पछाडि चाहिँ अनि हामीले अनि अर्को चाहिँ के भन्छ भने अनि मोनिटर्सहरू छ त भन्दाखेरि मोनिटर्सहरू नि किन्ने हामीले किन्न मिल्छ, त्यो त गभर्मेन्टले किन्ने, त्यो त धेरै महँगो कुराहरू हुन्छ भन्नुभयो। अनि हामीले चाहिँ पछि होइन सल्युसन्सहरू दियौँ होइन, अनि त्यसरी जेनरल पब्लिकलाई पनि अवेरनेस गराउँ। अब हामीले तबसम्म केही पनि कुरा अब पोलिटिकल होस् होइन, अब पोलिटिक्समा त्यो कुरा त मात्र पुग्छ जब त्यो सोसियली रिवार्डिङ हुन्छ। केही कुरा सोसियली रिवार्डिङ भएपछि त त्यस पछाडि पोलिटिक्सबाट त्यो काम हुने। मान्छेले रोड किन बनाउँछ भने रोड बनाएपछि सबै सोसाइटीको मान्छेहरूले एप्रिसिएट गर्छ र तिनीहरू अब कन्सिडर हुने एउटा फ्याक्टर होइन। हामी चाहिँ एयर पोल्युसनलाई पनि त्यस्तै फ्याक्टर बनाउन चाहन्छौँ कि जेनरल पब्लिकले पहिला बुझोस्, द्याट्स द इस्यु होइन। अनि जेनरल पब्लिकले जब त्यसको बारेमा भन्छ यो पोल्युसन यस्तो रहेछ अब होइन, अनि यो पोल्युसनले गर्दाखेरि चाहिँ मेरो लाइफ स्प्यान होइन 4 to 5 इयर्सले मेरो लाइफ स्प्यान घट्दैछ होइन, नेपालबाट 48,000 पिपल एभ्री इयर मर्दैछन् होइन पोल्युसनले गर्दा भने पछाडि चाहिँ त्यस पछाडि त्यो मेन स्ट्रिममा आउँछ। मेन स्ट्रिममा आए पछाडि एभ्री वान विल लाइक टु कन्ट्रिब्युट भनौँ न यो फ्याक्टरको लागि होइन। अनि त्यस पछाडि चाहिँ अनि गुगल त्यस पछाडि हामीलाई अप्रोच गर्नुभयो होइन, गुगलले पनि हाम्रो सल्युसन्सहरू देखेर उहाँहरू इन्डियामा चाहिँ अपरेसनल हुँदो रहेछ, नेपालमा चाहिँ आउने नआउने सोचेर पनि भएको रहेछ। अनि त्यस पछाडि गुगल्सहरू आउनुभयो, त्यस पछाडि वर्ल्ड ब्याङ्क पनि वर्ल्ड ब्याङ्कले अनि हामीलाई डिभाइसहरू उहाँहरूको अफिसको लागि इन्डोर सल्युसन्सहरूको लागि भन्नुभयो। त्यस पछाडि एसियन डेभलपमेन्ट ब्याङ्क्सहरूले भन्नुभयो होइन। त्यस पछाडि चाहिँ अहिले नेपालमा नि हाम्रो भनौँ न होइन अराउन्ड 70-80 डिभाइसेसहरू हामी इन्स्टल गर्दैछौँ एडिसनलहरू। सो गभर्मेन्ट निकायहरूले कसैले सुन्दै हुनुहुन्छ भने चाहिँ गभर्मेन्ट निकायहरूमा पनि राख्न सकियो, सिंहदरबारमा राख्न सकियो, सिंहदरबारभित्र राख्न सकियो, बालुवाटारमा राख्न सकियो फर इक्जाम्पल होइन, प्रदेश सरकारहरूकोमा राख्न सकियो। स्कुल्समा राख्ने कुरा चाहिँ आइरहेको थियो जहाँ चाहिँ यही डिभाइसलाई अब यो चाहिँ धेरै सानो भयो होइन, मैले चस्मा लाउनुपर्छ होला होइन, सरी टु से होइन, तर यसलाई नै यसको डेटा चाहिँ हामीले एउटा एलइडीमा राखिदिन सक्छौँ हामीले निकालेर। सेन्ट जेभियर्स कलेजमा त्यसरी राखेको थियो, त्यहाँ चाहिँ ठुलो त्यो डिस्प्ले बोर्ड हुन्छ नि, डिस्प्ले बोर्डमा पोल्युसन्सहरू डिस्प्ले गराएर होइन। अनि यो चाहिँ पोर्टेबल बनाउनलाई भने सानो स्क्रिन राखेको छैन, अनि मोर अफ इनर्जी सेभिङको लागि पनि हो यो सानो डिभाइस डिस्प्ले राख्नुको कारण चाहिँ। म सानो भएदेखि होइन सुने यु क्यान जम्प मी अन दिस है होइन, सिन्स आई नो यु वर बोर्न इन यु रेज्ड इन पाटन होइन, इफ आइ एम नट मिस्टेकन होइन, लगभग 20 वर्ष अगाडिको कुरा होला। यहीँ अगाडि चाहिँ होइन लबी मलको छेउमा चाहिँ एभरेस्ट ब्याङ्क छ। एभरेस्ट ब्याङ्कलाई मैले यसमा धन्यवादै दिएँ। एभरेस्ट ब्याङ्कको बाहिर चाहिँ एउटा बोर्ड छ कि, जुन बोर्डमा चाहिँ जहिले पनि के अरे कति सेल्सियस भयो भनेर चाहिँ देखाएको सानैदेखि होस् लाग्छ मलाई, टेम्परेचर होइन। त्यसरी नै अब ब्याङ्कको त एउटा इक्जाम्पल दिएँ मैले होइन, यसरी नै संस्थाहरूले चाहिँ यसरी बाहिर चाहिँ जुन सेल्सियस देखाइरहेछ त्यसकै मुनि चाहिँ एयर क्वालिटी पनि राख्दिन मिल्छ। हामीले धेरैजनाहरूसँग कुराहरू पनि गराएको छ होइन, यो यसरी डिस्प्लेहरूमा तपाईँले टेम्परेचर ह्युमिडिटी राख्नु नै भएको छ, त्यो सँगै एक्युआई पनि एउटा राख्नुहोस् न होइन। अनि त्यस पछाडि जति भिजिबल हुन्छ त्यति नै मान्छेहरूले कुराहरू पनि गर्छन् नि त होइन। अनि त्यही भएर अहिले हामी नगरपालिकाहरूसँग पनि कुराहरू गर्दैछौँ। नगरपालिकाको सबै नगरपालिकाहरूमा डिस्प्ले बोर्डहरू छन् त, त्यसमै डिस्प्लेमा इन्टिग्रेट गर्ने कुराहरूदेखि लिएर त्यो सबै कामहरू। सो नगरपालिकाले त गर्छ साथसाथै चाहिँ प्राइभेट सेक्टरले पनि गर्न खोज्यो भने इट इज डुएबल होइन त। हजुर, हामीसँग सल्युसन छ भने जसमा चाहिँ एडिसनल त्यस्तो चार्जेसहरू पनि लाग्दैन भनौँ न होइन। कति पर्न आउँछ होला गिभ अर टेक, जस्ट मेक मी अन्डरस्ट्यान्ड त। यदि एक्जिस्टिङ डिस्प्ले बोर्ड पहिलेदेखि छ भने होइन, जस्ट डेटा मात्र डिस्प्ले गराउनु छ भने 1-2,000 रुपिस मात्र पर्छ कि। 1-2,000 रुपिस मात्र, तर यो डिभाइस त चाहियो नि त? चाहिएन, डिभाइस चाहिँदैन। हामीसँग चाहिँ पहिलेदेखि नेपालभरिको एरियाको कभरेजको डेटा छ नि त होइन, त्यहीँको पोल्युसन चाहिएन नि त होइन। त्यहाँ वरिपरि डिभाइसेसहरूको पोल्युसन पनि, किनभने पोल्युसन त एग्रिगेटमा
सराउन्डिङमा सिमिलर हुन्छ नि त होइन त्यसरी डिस्प्लेमा राख्न सकिन्छ भनौँ न होइन सो आजको दिनमा कसैले सुनिरहेछ भने चाहिँ कसैको भनौँ न फर इक्जाम्पल ब्याङ्क छ होइन ब्याङ्क मेजोरिटी ब्याङ्क हुन्छ नि त होइन अथवा कसैको चाहिँ अब के अरे भनौँ न कसैले चाहिँ मोटरसाइकल बेच्दै हुन्छ र उहाँको सोरुम छ अथवा गाडी बेच्दै हुन्छ सोरुम छ देशैभरि मैले मासको सोचिरहेको कि होइन उहाँले चाहिँ राख्न चाहनुहुन्छ भने चाहिँ इफ दे अप्रोच योर टिम होइन वायुदृष्टिको टिम हजुरहरूले वर्कआउट गरेर एउटा प्याकेज डिल दिनुभयो भने भ्यालीभित्र देशैभरि चाहिँ उहाँहरूको सोरुमको बाहिर अथवा ब्याङ्कको भनौँ न एटिएमको माथि फर इक्जाम्पल होइन यसरी चाहिँ राख्न सकियो त्यसपछि हजुर मिल्छ नि हजुर what do you think how would the impact be of that मिडियालाई सोधेँ मैले Media त एकदम युजफुल हुन्छ आई रिमेम्बर कपाल अफ इयर्स अगो यस्तो खालको डेटा नै त्यति आउँदैन थियो गभर्मेन्टको लिमिटेड स्टेसन एन्ड आई थिङ्क युज एम्बेसीले चाहिँ फोरा दरबार र कता कता राख्थ्यो र हामी नेपाली डान्समा पनि क्यारी गर्थ्यौँ एन्ड देयर वाज अनदर अर्गनाइजेसन इफ आइम नट रङ देयर कल दृष्टि अनि दृष्टि हो है अनि उहाँहरूले पनि एउटा पेपर नागरिक रिपब्लिकामा चाहिँ पब्लिस गर्नुहुन्थ्यो त्यो डेली AQI त्यसमा सबै प्यारामिटर्स त हुँदैन थियो तर AQI वाज आई थिङ्क वान अफ द प्यारामिटर सो हामीले पनि त्यसरी नै हाम्रो वेबसाइटमा चाहिँ आवरली बेसिसमा राख्थ्यौँ होइन सो त्यो एउटा त पब्लिक नलेज लाइक हुन्छ नि आई थिङ्क it's very crucial. I think when it comes to public awareness, air pollution ko hamisang I believe there's a lot of awareness. It's the time for us to take action once again. And even like social media, I just want to focus this one point. Kinabhane bhakar tapaile pani mention garnubhayo. If more people knew that air pollution le garda 3.5 years मान्छेको हैन सरदर आयु नेपालमा कम हुन्छ or I believe one of the latest data ma वर्षमा 41,000 भन्दा माथि छ. So that's one way to look at it too, of course. More recently, we're sort of reframing that perspective on them. Instead of saying it that way, why not say air pollution को जुन क्वालिटी छ त्यसलाई राम्रो पार्नु भयो एयर क्वालिटी बेटर गर्नु भयो भने 3.5 इयर्स एडिसन हुन्छ नि बाँचिन्छ धेरै बाँचिन्छ मोर देन 41,000 पिपलको लाइफ सेभ हुन्छ सो एउटा पोजिटिभ न्यारेटिभमा पनि वी वान्ट टु टेक इट सधैँ एकदमै त्यो नेगेटिभ स्टोरी दिँदाखेरि मर्छ भन्दाखेरि अरू भन्दा पनि एउटा फेटलिजम सेट्स इन नेपालमा त्यसै पनि इट्स भेरी इजी टु बी फेटलिस्ट एन्ड हुन्छ नि अब मैले एकजनाले गरेर के हुन्छ भन्ने खालको त्यो कन्सेप्ट आउनुभन्दा अलिकति पोजिटिभ हाउ यु फ्रेम दिस काइन्ड अफ हुन्छ नि कुराहरू त्यसले पनि आई थिङ्क इट म्याटर्स एन्ड स्पेसली इन मिडिया सो 1% भन्नु 1% भन्दा चाहिँ नम्बर 1 किलर चाहिँ एयर पोल्युसन रहेछ नेपालमा होइन नम्बर 1 किलर होइन म्यालन्युट्रिसन र टोब्याको भन्दा पनि धेरै चाहिँ होइन यो सुर्ती जन्ने भन्दा पनि र म्यालन्युट्रिसन भन्दा पनि चाहिँ नम्बर 1 चाहिँ हेल्थ रिस्क फ्याक्टर इन नेपाल भनेर चाहिँ यो आएको थियो हजुरले भनेको 3.4 इयर्स रहेछ सो हामी चाहिँ यसलाई कति मुनि राख्नु पर्यो अरे 10 जति पुर्याउनु पर्यो होइन त 10 फर्स्टमा 10 त निकै एम्बिसियस टार्गेट हुन्छ के भन्छ अरे रिसर्चले कति चाहिँ डब्लुएचओले कति भन्छ अरे हाम्रो चाहिँ यस्तो छ 24 डब्लुएचओको स्ट्यान्डर्ड्स अनुसार चाहिँ 24 आवर एभरेज र अब एनुअल एभरेज 365 डेज एनुअल एभरेजको लागि चाहिँ स्ट्यान्डर्ड्स प्रोभाइड गर्नु भएको छ के डब्लुएचओको क्यान यु गाइज गुगल दैट एन्ड फाइन्ड आउट हजुर अनि डब्लुएचओको चाहिँ अब 24 आवर्स एभरेजमा चाहिँ अराउन्ड 15 माइक्रोग्राम पर मिटर क्युब हुनुपर्छ 15 अनि एनुअलमा चाहिँ 5 माइक्रोग्राम पर मिटर क्युब अघि देखाउनु भएको तपाईँको डब्लुएचओ रिपोर्टमा डब्लुएचओले इन्टरिम टार्गेट्स पनि राखेको छ जस्तो हाम्रो नेपालको केसमा चाहिँ अब एकैचोटि त्यो एनुअल एभरेज 5 माइक्रोग्राम पर मिटर क्युब त्यो अचिभ गर्छु भने इट्स एकदम ओभर एम्बिसियस हो क्या होइन सो त्यही भएर चाहिँ हामीले सुरुमा इन्टरिम टार्गेट जस्तो डब्लुएचओको इन्टरिम टार्गेट 1, 2, 3, 4 भनेर छ 1 मा चाहिँ 35 माइक्रोग्राम पर मिटर क्युब सुरुमा हामी त्यसमा पुग्नु पर्यो कि अनि त्यस पछाडि इन्टरिम टार्गेट नम्बर 2 भनेर 25 छ त्यसरी नै साइमल्टेनियसली 15 एन्ड देन 4th भनेर पछि मात्रै 5 छ नेपालको केसमा चाहिँ नेसनल एम्बियन्ट एयर क्वालिटी स्ट्यान्डर्ड छ तर यसमा चाहिँ हाम्रो एनुअल एभरेज छैन 24 आवर्स एभरेज चाहिँ 40 माइक्रोग्राम पर मिटर क्युब छ If Nepal reduces particulate pollution to WHO levels, एउटा चाहिँ के डेटा भन्दो रहेछ भने तराईको बासिन्दाहरूले 4.8 वर्ष होइन र काठमाडौँको बासिन्दाले 2.6 रहेछ एभरेजमा त्यति भयो तर झन् तराईको साथीहरू जसरी सुन्दै हुनुहुन्छ नि त उहाँहरूको त लगभग 4.8 भने त 5 वर्ष लगभग
होइन तराईमा चाहिँ हजुरको रिसर्च तराईमा थोरै गर्नुभएको छ हजुरले ओभरअल हेर्नु भएको छ हजुर मैले देखेँ पनि थिएँ इसिमोडले यस्तै ट्रान्सबाउन्ड्री इस्युजहरूमा काम गर्नुहुन्छ होइन सो त्यसमा के देखेको थियौँ अहिले हामीले किन काठमाडौँ इभन मैले अघि भनेको थिएँ आइक्यू एयरको डेटाबेस अनुसार काठमाडौँ अब 3 हप्ताको लागि एकदम टप अल ओभर दि वर्ल्ड पहिला थियो लास्ट इयर 3 विक्सको लागि त्यस्तो भएको थियो इभन आज पनि हेर्नुहुन्छ भने 6th र्याङ्कमा छ कि इन टर्म्स अफ एयर क्वालिटी डिग्रेडेसन संसारमै आजको डेट अहिलेको डेट आइक्यू एयरको हेर्नुहुन्छ भने 6th र्याङ्कमा छ होइन त्यस्तो छ कन्डिसन लेट्स डु दैट है गो टु आइक्यू एयर आइक्यू व्हाट्स द वेबसाइट आइक्यू एयर मात्र हैन आइक्यू एयर त्यो स्विस उ छ के अरे हैन गो टु द वर्ल्ड न संसारकै हेर त कहाँ छ यो यही हो हजुर यही हो कता जाने वर्ल्ड र्याङ्किङ गर्नुभयो भने हुन्छ यो नेपालको मात्रै भयो मिस्टर एक्स गो ब्याक टु द सेम वेबसाइट अनि प्रेस सबसे माथि न वेबसाइटको फर्स्ट पेजमा गयो वर्ल्ड र्याङ्किङ वर्ल्ड र्याङ्किङ ओके अहिले 8th मा भयो मैले बिहान हेर्दाखेरि 6 मा थियो ओके सो एक्सन गो ब्याक टिम गो ब्याक गो अप अ लिटल बिट ओके जुम इन अ लिटल बिट सो लाहोर पाकिस्तान चाहिँ 377 यसको मतलब के हो हजुर यो चाहिँ युएस एक्यू भन्ने चाहिँ एयर क्वालिटी इन्डेक्स भन्ने होइन यो चाहिँ 0 देखि 500 को रेन्जमा चाहिँ इजी टु अन्डरस्ट्यान्ड हुनु न होइन लाई चाहिँ अनि हामी 0 to 50 सम्मलाई अब गुड अनि 50-50 को स्ट्यान्डर्ड अनुसार हुन्छ यो भनेको चाहिँ so 377 is like hazardous really bad it's really bad for all the people so लाहोरमा कोही साथीहरू अहिले उभिरहनु भएको छ भने सास फेरिरहनु भएको छ भने इट्स रियली ब्याड फर देम होइन त्यसपछि बङ्गलादेशमा 197 रहेछ होइन 197 काम्पाला युगान्डामा 195 दिल्लीमा 180 कराचीमा 166 हनोई भियतनाममा 164 कलकत्तामा 162 अनि काठमाडौँ 156 तर यसले अघि न चाहिँ कोठाभित्र भएको कारण 60 देखाइरहेको थियो त्यो चाहिँ दुईटा फरक जस्तै काठमाडौँमा क्लिक गर्नु भने चाहिँ PM 2.5 पनि लेखेर आउँछ ए ओके ओके अब चाहिँ 63 ओके अलराइट सो त्यो 156 भने चाहिँ ओभरअल त्यो चाहिँ एयर क्वालिटी इन्डेक्स भयो होइन यो चाहिँ बुझ्नलाई सजिलो होस् भनेर किन PM 2.5 चाहिँ निकै साइन्टिफिक भयो नि त होइन मान्छेलाई बुझ्नलाई अनि त्यही भएर चाहिँ जेनरल पब्लिकले पनि बुझोस् भनेर होइन 0 to 500 को स्केलमा दिने जेनरल पब्लिकले पनि बुझ्न सजिलो होस् भनेर चाहिँ युएसले बनाएको छ अनि इन्डियाको नि आफ्नै एयर क्वालिटी इन्डेक्सको स्केल छ ओके नेपालले चाहिँ कुन युज गर्छ भनेर थाहा छैन भने उनीहरू के अरे अब सर्टेन छ नि त्यही भएर PM 2.5 को स्ट्यान्डर्ड मात्र देखाउँछन् होल्ड अन हामीले किन अहिलेसम्म गरेको छैन गर्ने चाहिँ कसले हो यो चाहिँ यो गभर्मेन्टको सेक्टरको अहिलेसम्म चाहिँ उहाँहरूले US AQI नै युज गरिरहेको छु भन्दै हुनुहुन्थ्यो तर हामीले US AQI को यो चाहिँ फर्मुला छ लामो फर्मुला छ होइन मेजर पोल्युटेन्ट्सहरू यो फर्मुलै दिएछ US AQI त्यो अनुसार गर्दाखेरि चाहिँ कहिले पनि म्याच भइरहेको छैन कि हाम्रोले चाहिँ एक्चुअली US AQI अनुसार नै देखाउँछ नेपालको सबै ठाउँको अनि PM 2.5 को रेन्ज चाहिँ ठ्याक्क मिल्छ गभर्मेन्टसँग हाम्रो र गभर्मेन्टको AQI चाहिँ कहिले मिल्न आउँदैन कि अनि त्यो चाहिँ मोर अफ इन्डियाको आफ्नै स्ट्यान्डर्ड छ होइन उनीहरू इन्डियाको के स्ट्यान्डर्ड छ हजुरलाई थाहा छ उनीहरूले चाहिँ मेजरली चाहिँ युएसले चाहिँ ग्यासियस पोल्युटेन्टलाई पनि अब उनीहरूले चाहिँ वेटेज दिन्छ क्या यो मेजरमेन्टको बेलामा सो यो यसमा त्यो पनि जोडेर आयो होइन अनि इन्डियाले चाहिँ के गर्छ इन्डियाले चाहिँ मोर अफ डस्ट पोल्युटेन्ट्सहरूलाई चाहिँ बढी फोकस गर्छ किनभने उनीहरू डस्ट डोमिनेन्ट कन्ट्री भयो ओके युएसमा डस्ट त्यस्तो डोमिनेन्ट हुँदैन त्यही भएर उनीहरूले चाहिँ डस्टलाई सो यो आइक्यू एयर चाहिँ त्यहाँबाट भयो भने इन्डियाको चाहिँ वेबसाइट के छ हजुरलाई थाहा छ इन्डियाको चाहिँ CPCB को छ उनीहरूको CPCB सेन्ट्रल पोल्युसन कन्ट्रोल बोर्ड CPCB भनेर गुगल गर मिस्टर एक्स प्लिज गुगल CPCB भन्नुभयो होइन CPCB को लाइभ एयर क्वालिटी भनेर आउँछ CPCB लाइभ एयर क्वालिटी होइन यही भन्नुभयो लाइभ एयर क्वालिटी गरेर त प्लिज लेट्स लुक एट दिस अनि उनीहरूको मोबाइल एप पनि छ समीर भन्ने ओके के भन्ने समीर भन्ने एप छ उनीहरूको ओके उनीहरूको यही हो गभर्मेन्ट वेबसाइट गो टु होइन गुगल नो गो ब्याक टु गुगल नो नो त्यो त्यही त सेकेन्ड वान वाट एभर यु सर्च फर गो ब्याक टु द्याट कुनै न कुनै त तलको छ नि त्यहाँ नेसनल एयर क्वालिटी इन्डेक्स भन्नु छ नि त्यसमा त खुल्छ होला यहाँ छ यो क्याप्चा हाल्नुपर्छ ओके गो फर इट गिभ इट अ शट यहाँबाट चाहिँ सबै डेटा डाउनलोड गर्न मिल्छ कि गभर्मेन्टको डेटा ओके
जो चाहिँ नेपालबाट मिल्दैन भन्नु नि त्यो चाहिँ ए ओके त्यो आइपीले गर्दा चाहिँ नमिल्ने होला त्यसपछि आइपी भन्दा नि उहाँहरूले चाहिँ 1 वर्षको एकैचोटि रिपोर्ट निकालिदिनुहुन्छ ओके यहाँ चाहिँ डिटेल डेटा एक्सेस गर्न मिल्छ भन्नु ओके सो वी कुड फिगर दिस आउट हैन त्यो क्लिक हियर फर EQA आउँदै रहेछ ओके स्टेटहरु क्लिक गरेर अनि आफै सिलेक्ट गर्नुपर्छ ए मोबाइल एपमा सजिलो छ उहाँहरूको एपहरु ओके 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 आयो त्यसपछि हैन सो यो दिल्लीमा चाहिँ यसरी छ भनेर चाहिँ अनि हाम्रो चाहिँ गभर्नमेन्टको वेबसाइट के छ pollution.gov.np pollution.gov.np हैन सो हामीले पनि फुल डेटा दिन्छौँ देशैभरिको ओके अहिले चाहिँ हाम्रो यो कलर्ड वाला मात्र अपरेसनल छ बाकी सबै स्टेसन छ तर सबै अफ छ यिनीहरू बाकी स्टेसन सबै अफ छ यति मात्र अपरेसनल छ अहिले किन त्यो चाहिँ डु यु नो दैट त्यो चाहिँ डिभाइसहरू जुन भने नि एक्सपेन्सिभ खालको डिभाइसहरू राखेको छ अनि त्यो डिभाइस बिग्रियो अनि मेन्टेनेन्स गर्ने हामीसँग स्किल म्यान पावर नै छैन भनौँ न ओके मेन्टेन गर्नलाई मिस्टर एक्स प्लिज गो ब्याक टु द सेम अघिनकोमा जानु त त्यो क्लिक नगरिकन ओके सो यसमा के भइरहेछ क्यान यु एक्सप्लेन हाम्रो एप छ कि छैन भारतको जस्तो अथवा विदेशको जस्तो एप चाहिँ छैन यही वेबसाइट हो होइन पिपट पोर्टलमा पनि आउँछ पोल्युसनको जुन चाहिँ गभर्मेन्टकै आफ्नै त्यो इनिसिएटिभ हो होइन यो त मेन भयो नि त होइन अघि नै भारतको हेरे जस्तै अथवा विदेशको हेरे जस्तै होइन अरू देशको सो यसरी चाहिँ हामीले चाहिँ स्पेसिफिक भनौँ न सहरहरूको इलाम भक्तपुर अछाम दाङको रहेछ होइन त्यो सुर्खेत होला होइन इफ आइम नट मिस्टेकन अनि त्यसपछि चाहिँ चेन्ज हुन्छ आवरली र डेली एभरेजको अनुसार देखेर चेन्ज गरेर ओके ओके क्लिक गर्नुभयो अझ डिटेलमा आउँछ डेटा ओके इलामको क्लिक गरेर हेरौँ न के रहेछ इलाममा अहिले चाहिँ त्यसपछि यस्तो छ सिचुएसन यहाँ चाहिँ सिधै र डेटा हालिदिनुहुन्छ पछाडि जिरोहरू पनि केही पनि मिलाउनु भएको छैन ओके होइन जस्ट डेटा सेन्सरबाट जस्तो डेटा आयो त्यस्तै डेटा हालिदिनु ओके क्यान यु गाइज गो ब्याक एन्ड सी काठमाडौँ छ भनेको काठमाडौँ ए रत्न पार्क यो चाहिँ काठमाडौँ भयो होइन सो काठमाडौँमा चाहिँ त्यसमा हामीले कसरी बुझ्ने अब म नर्मल मान्छेले कसरी के हेर्ने मैले यसमा चाहिँ त्यही भएर हामीले हाम्रो वेबसाइट बनाएन किनभने जस्ट र नम्बर्स मात्र छ होइन यो चाहिँ साइन्टिफिक पर्सपेक्टिभको मान्छेहरूले बुझ्छन् होइन अनि त्यही भएर मलाई आइडिया भएन सो मैले हेर्ने कुन चाहिँ PM 2.5 त्यो 57.276 हेर्ने हो यो करेन्टवाला हेर्ने होइन 64 छ 53.70 छ होइन अब यही नम्बर मात्र दिन्छन् होइन अनि हेल्प मी आउट डज दिस मेक सेन्स टु यु डिड यु अन्डरस्ट्यान्ड एभ्रिथिङ I'm trying to figure it out. होइन यसमा समस्या त भयो नि त मैले त्यही भने No, exactly. For a lay person, I think definitely it's not easy. You are media too. That's why I need your help on this because I'm not being able to understand. युनिटहरु त्यो त बुझिन्छ तर generally still यसमा हजुरहरूले बुझ्ने भनेको बेसिकली क्यान यु गो ब्याक हजुर यसमा वाट यु क्यान फाइन्ड इज नेपालमा एयर क्वालिटी मोनिटरिङ सिस्टम्सहरू कहाँ छ यु क्यान गेट द्याट डेटा होइन द फर्स्ट थिङ यु क्यान सी 30 स्टेसन्स राइट द अनदर इन्फर्मेसन द्याट यु क्यान गेट इज हाउ मेनी इट इज अपरेटिङ यु क्यान सी द च्यालेन्जेस एज वेल राइट द सेकेन्ड इन्फर्मेसन द थर्ड इन्फर्मेसन इज अब तपाईँहरूलाई सबैलाई PM 2.5 के हो भनेर भन्दाखेरि आत्तिन्छन् कि त्यही भएर हाम्रो यही डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टले एभ्री इयर स्टेटस अफ एयर क्वालिटी रिपोर्ट भनेर निकाल्नुहुन्छ र अघि जुन AQI र हजुर अलिक कन्फ्युज भन्नुभएको थियो PM 2.5 मा होइन उहाँहरूले चाहिँ PM 2.5 कै मात्रै बेसिसमा चाहिँ AQI चाहिँ राख्नु भएको छ कि यति PM 2.5 रेन्ज छ भने AQI 0 to 50 विच इज ग्रीन एउटा छ मुस्ताङमा द्याट इज गुड इट्स फर गुड फर एभ्री वान सो हजुरले मुस्ताङ योवाला जति पनि अपरेसनल छ मुस्ताङ इट्स गुड ए तर मुस्ताङ 53 भयो फेरि अहिले किनकि त्यो यस्तो हुन्छ हामीले एभरेज लिन्छ दिस इज द करेन्ट लाइभ डेटा भएर के ओके सो अलिकति मात्रै चेन्ज हुने बित्तिकै द कलर चेन्जेस जस्तो 0 to 50 एयर क्वालिटी इन्डेक्स छ भने ग्रिन 51 हुने बित्तिकै त्यो येल्लो हाउ क्यान वी मेक दिस बेटर मलाई त्यति मात्र गरौँ न यसलाई सहज कसरी बनाइदिने जसले चाहिँ यसको बारेमा पुरै पढाएको छैन जसले बुझाएको छैन यसलाई सहज बनाउन के गर्न सक्छ हामीले वायुदृष्टिमा चाहिँ थोरै ट्राई गरेका छौँ हैन वायुदृष्टिको वेबसाइटमा हामीले स्टिल अझै यसलाई अपग्रेड चाहिँ गो टु वायुदृष्टिज वेबसाइट मिस्टर एक्स होइन सहज बनाऊँ न जिन्दगी होइन किनभने कस्तो हुन्छ भने गभर्मेन्टको काम पनि सहज बनाइदिने हो कि आई थिंक यो जुन यता स्टेशन्सहरु छ तपाईहरुको कलरली डिमार्केट गर्छ आई थिंक दैट मेक्स इट प्रिटी इजी टु अन्डरस्ट्यान्ड इट्स वर्स एन्ड ग्रीन अहिले त्यो जुन मुस्ताङमा हेर्नु भयो अहिले ग्रीन वा येल्लो ग्रीन भयो नि येल्लो भए पनि इट्स क्वाइट गुड के सो ग्रीनबाट एकैचोटि येल्लो हुँदैमा यु डोन्ट निड टु अब हुन्छ नि अब या
सो हामीले जेनरली हेर्ने हो भने अब लाइफ अहिलेकै कति छ भनेर हेर्ने अब वाट इज इम्पोर्टेन्ट फर अस के लाइभ अहिलेको हेर्ने हो कि 24 आवर्सको अन एन एभरेज हेर्ने हो कि वाट इज इम्पोर्टेन्ट द्याट अल्सो म्याटर्स राइट अनि अर्को भनेको यो कलर इन्डिकेसन भइसकेपछि जुन तपाईँले बाँकीको जति पनि देख्नु भएको छ रेड कलर एभ्री स्टेसन्समा इट्स रेड नि त एन्ड इट्स अनहेल्दी द्याट मिन्स एभ्री एरिया इट्स पोल्युटेड सो त्यो भनेर बुझ्दा अलिक सहज होला कि सो त्यही भएर नै AQIमा चाहिँ PM 2.5मा कलर इन्डिकेसन भन्दा नि AQIमा चाहिँ 0 to 50 ग्रिन 51 to 100 येल्लो इट्स गुड इट्स मोडरेट येल्लो हुँदैमा इट्स नट डेन्जरस इट्स मोडरेट तर जब 100 क्रस हुन्छ नि 101 to 150 भयो भने चाहिँ त्यति बेला अरेन्ज कलर इन्डिकेसन गर्छ एन्ड इट्स it has more impact to एकदम हाम्रो vulnerable group के चिल्ड्रेनहरू प्रेग्नेन्ट लेडिजहरू जसलाई अब पहिलेदेखि रेस्पिरेटरी डिजिजहरू छ उहाँहरूलाई चाहिँ इम्प्याक्ट गर्छ अनि जब 151 क्रस हुन्छ नि त्यस पछाडि चाहिँ त्यो रेड कलर इन्डिकेसन छ एन्ड इट इज डेन्जरस टु एभ्री वान के इट इज भेरी इट्स अनहेल्दी फर एभ्री पिपल सो एक हिसाबले बुझ्नु पर्दाखेरि इलाममा कोही हुनुहुन्छ भने अहिले अनहेल्दी छ भक्तपुरमा अनहेल्दी अछाममा अनहेल्दी दाङमा अनहेल्दी सुर्खेतमा अनहेल्दी र भैँसीपाटीमा अनहेल्दी तर रत्न पार्कमा कोही साथीहरू अघि नै हुनुहुन्थ्यो भने इट्स ओके Ratna Park is also Ratna Park just became red. Okay. त्यो चाहिँ आवरलीको हो त्यो चाहिँ डेली र आवरलीको गर्छ अनि यो जुन कुराहरू छ त हैन जस्तै हाम्रो वेबसाइटमा चाहिँ हामीले त्यो इन्टिग्रेट गरेका छौँ वायुदृष्टिको वेबसाइटमा जाउँ त ड्यासबोर्डमा गयो भने ओके जस्तै कि जे कुरा भन्नुभएको थियो त यो चाहिँ यहीँ आउँछ कि लेखेरै Okay, perfect. I have a question, if you don't mind. No, go for it. So, you know, PM 2.5. Sonia, can you speak on that? Okay. Yes. So, PM 2.5, PM 10, and PM 1, they had at the government website. But do we also measure, let's say, like toxic gases, invisible, essential NOx, ozone, service level, ozone. Is to pani measure? हामी चाहिँ गर्छौँ थोरै डाउन जानु भन्छ अच्छा यहाँ चाहिँ हामीले इजी टु अन्डरस्ट्यान्ड होइन अहिले काठमाडौँमा 24 घण्टा सास फेर्नु भने 1.6 सिगरेट हा बराबरको इम्प्याक्ट हजुरको लङ्समा गर्छ ओके अनि WHO को कम्प्लायन्स अनुसार 7.4 टाइम्स हायर छ WHO कम्प्लायन्स भन्दा ओके अनि सक्स र नक्सको यहाँ छ त्यो भने के हो हजुर यो चाहिँ ग्यासियस पार्टिकल्सहरूको हो जो चाहिँ सक्स भनेको चाहिँ सल्फर डाइअक्साइड भएन जो चाहिँ भेहिकल्सहरूले इमिट गर्छ अनि नक्स भनेको चाहिँ इन्डस्ट्रियल इमिसन्सहरूबाट आउने खालको सो काठमाडौँ भ्यालीमा चाहिँ इन्डस्ट्रियल एमिसन्सहरू 1.30 छ त्यो भने गुड यसमा हजुरले त्यो इन्फोग्राफिक्समा क्लिक गर्नुभयो भने ओके हजुरले अझै डिटेल्सहरू यो जुन हाम्रो AQIहरूको इन्डेक्सहरू याद गर्न गाह्रो हुन्छ नि त त्यहाँ क्लिक गर्नु भने चाहिँ सबै इन्डेक्सहरू आउँछ यति देखिट छ भने गुड हो यो भनेको यसको सबै इन्टरप्रिटेसन सबै एउटै पाउँछ गॉट इट माई जब इज टु फिगर आउट द्याट हाउ क्यान अ 15-year-old फिगर दिस आउट के होइन एउटा 15 वर्षको बच्चाले अथवा 18 वर्षको बच्चाले यो मजाले बुझ्यो भने जसले चाहिँ एकदम डिटेलमा चाहिँ यो सबै थोक जाने छैन लाइक आई डोन्ट नो व्हाट एस सक्स एन्ड नक्स इज होइन इफ एभ्रीबडी अन्डरस्ट्यान्ड्स इट वी वन कि मलाई चाहिँ त्यस्तो फिलिङ आउँछ होइन दिस इज भेरी इन्ट्रेस्टिङ सो 1.62 भनेपछि डेढ खिल्ली चुरोट खा बराबरको चाहिँ हालत छ हामी दिनभरि बाहिर बस्यौँ भने अलराइट जस्ट सास मात्र फेर्दा सो एक हिसाबले भन्दाखेरि कुन चाहिँ टाइम चाहिँ वर्स्ट छ हाम्रो लागि रिसर्चले के बताउँछ किन कुन महिना त अब हाम्रो मनसुन बाहेक बाँकीको 8 महिनै इट्स एकदम के भन्छ हाम्रो यो लिमिट स्ट्यान्डर्ड अनुसार चाहिँ धेरै नै छ इभन हाम्रो नेसनल एयर क्वालिटी स्ट्यान्डर्ड जुन 40 माइक्रोग्राम पर मिटर क्युब छ 24 आवर एभरेज जुन अघि डेटा हजुर त्यसमा चाहिँ अब मनसुन जुन जुलाई अगस्त सेप्टेम्बर त्यो 4 महिना पानी पर्ने मनसुन बाहेक अरू बाँकी 8 महिना इट्स पोल्युटेड यति मात्रै हो कि अब बिस्तारै स्टार्ट हुन्छ इभन लास्ट विक अफ फेब्रुअरीबाट चाहिँ एपिसोडिक जुन 3 हप्ता नै एकदम पोल्युटेड भनेर वर्ल्ड र्याङ्किङमा नेपाल आयो त्यो चाहिँ अब बिस्तारै स्टार्ट हुन्छ किनकि यसैमा अब अरू सोर्सेस अफ पोल्युसन एड अन हुँदै जान्छ क्या अब चाहिँ जस्तो फरेस्ट फायर अब वेस्ट बर्निङ हजुरहरूले अब देखिराख्नु भएको होला होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ मनसुन बाहेक अरू प्रायः दिनहरूमा चाहिँ इट्स पोल्युटेड नै सो इन्टरनेसनली एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो टाइममा पुगेका छौँ कि हामीले यसमा काम गरेनौँ भने होइन what is all your reading and all the people that you've sat down with have said about this कि how can we solutions के छ त ल let's start from you as well you've talked with so many people
Solution, again, I think it's rooted in so many different sector coming together pani. But I think we should definitely start locally चाहिँ के गर्न सकिन्छ किनभने all the policies, they're important. They're locally led solutions. I think these are more impactful. Ownership पनि हुन्छ हैन, and अब कति sustain हुन्छ हुँदैन त्यो पनि एउटा चाहिँ आफ्नै ठाउँमा छ. तर अब starting with something small, like अब I think local level मा there has been like अब no plastic हैन, केही level सम्म plastic control गरेको कुरा छ. त्यसपछि साइक्लिङ लेनको कुरा छ. अनि आई थिङ्क सर्टेन म्युनिसिपालिटिजहरूमा एक दिन चाहिँ ट्राफिक, एक दिन चाहिँ नो भेहिकल डे हैन, स्याटरडे फर इक्जाम्पल, यस्तो खालको चिजहरू छ. सो तर त्यसको त्यो कति सस्टेन हुन्छ भन्ने कुरा चाहिँ आई थिङ्क इट बिकम्स रियली इम्पोर्टेन्ट. द्याट्स लोकल लेभल. तर त्योभन्दा माथि आई थिङ्क यता चाहिँ अब मिडियाको रोल स्पेसिफिकली अब हाम्रो रोल भनेको बोथ अफ अस एउटा एजेन्डा सेटिङ रोल भनेर पहिलेदेखि भन्छु, विच इसेन्सियली ट्रान्सलेट्स for me into like we equip people with information so that they're empowered enough to demand solutions from their leaders. So to public pressure create गर्नलाई हैन, त्यो इन्फर्मेसन चाहियो. त्यो इन्फर्मेसनले अनि त्यसपछि this is what's happening, त्यसपछि what's the solution to this, we elected you. So त्यो खालको त्यो सम्म पुर्याउनलाई नै हो. अनि त्यो भनेको इन टर्न पोलिसीमा चाहिँ त्यसले कसरी इम्प्याक्ट गर्छ. सो लोकलदेखि लिएर फेडरलसम्म, या फेडरल भन्नुहुन्छ, पोलिसी जे भन्नुहुन्छ, आई थिङ्क त्यो. अनि इट्स नट लाइक अरू देयर आर एक्जाम्पल्स अफ थिङ्स द्याट हेभ वर्क. जस्ट टु गिभ एउटा त्यही भन्नुपर्दाखेरि मापसे फर इक्जाम्पल हैन, आई मिन अहिले त इट्स अ कल्चर जस्तै भइसक्यो. अनि इन अ वे इट हेज बिन भेरी इन्स्ट्रुमेन्टल यो हाम्रो अब ड्रङ्क ड्राइभिङ अनि त्यसले गर्दाखेरि हुने एक्सिडेन्ट्सहरू त धेरै हदसम्म कम भएको छन्. सो इफ मापसे कुड बी डन इफेक्टिभली, वाइ कुडन्ट वी डु लेट्स से जुन होल सेट अफ कम्प्लायन्स हुन्छ होइन, गाडी अघि नै मेन्टेनेन्सको पनि सर्भिसिङको पनि कुरा भयो. त्यो अनुसारै अब ग्रिन स्टिकरको कुराहरूमा वी नो द्याट दिज थिङ्स आर नट अलवेज डन इन द राइट वे. सो त्यो कुरा चाहिँ किन त्यहाँ हुन सकेन. सो अगेन आई थिङ्क आई ब्रिङ इट ब्याक टु र पोलिटिकल विल पावरको कुरा पनि आउँछ होइन. अनि कतिको यस्तो चिजहरू गर्नुपर्दाखेरि हाउ मच अफ अ ह्यासल इट इज भन्ने कुरा, कन्भिनियन्स खोज्छ मान्छेले, यसलाई चाहिँ कसरी डिजिटाइज गर्न सकिन्छ फर इक्जाम्पल होइन. अब पोलिसीकै कुरा त आई थिङ्क वान थिङ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट बिकज हामीले पनि कति लेखेर आउँछ मिडियामा इलेक्ट्रिफिकेसनको कुरा आउँछ, तर प्राइभेटमा नै लिमिट भयो कि. सो वाट अबाउट द बिग बसेस, नेपाल जस्तो कन्ट्रीमा त आई थिङ्क द्याट्स वेयर इफ यु अल्सो लुक एट फ्रम सोसियल पोइन्ट अफ भ्यू, सोसियो इकोनोमी भन्नुहुन्छ कि सोसियल जस्टिस भन्नुहुन्छ, त्यहाँ हो एक्चुली चाहिने त्यो सब्सिडी भन्नुहुन्छ कि ट्याक्स रिबेट हुनु, त्यता चाहिँ कसरी इन्सेन्टिभाइज गर्ने सो द्याट नट ओन्ली द गभर्मेन्ट बट अल्सो दि प्राइभेट सेक्टर पनि इन्भल्भ होस् न होइन. सो आई थिङ्क माथिको लेभलमा पुगेपछि यो सम्मको चाहिँ पोलिसीमा चाहिँ हामीले काम गर्नु पर्यो. सो एभ्री स्टेपमा चाहिँ केही चाहिँ गर्नुपर्छ. I am with you on that, especially public sectorलाई त झनै हामीले चाहिँ हातेमालो लगेर चाहिँ होइन, र पब्लिक सर्भिसलाई पनि हातेमालो लगेर चाहिँ हामीले चेन्ज गर्न सक्यो भने द्याट्स वाट म्याटर्स द मोस्ट. एनिथिङ यु वान्ट टु एड एज वेल, यसमा चाहिँ हामीले चेन्जेस र सल्युसन्सको हिसाबले चाहिँ के गर्न सक्छौँ भनेर हजुरको रिसर्चले के बताउँछ? चेन्जेसमा त अब सुरुमा त अब अवेरनेस नै भनौँ न होइन. कतिजनालाई अब जस्तो अब लास्ट यो 10 इयर्स हुन्छ नि, 2011को डेटाबेस वा 2021को यो हाम्रो सिबिएसको रिपोर्टमै हेर्ने हो भने लिट्रेसी रेट एकदम इन्क्रिज नै छ नि होइन. मतलब त्यस्तो पढ्न नजाने भने एकदम थोरै छ क्या अब नेपालमा लिट्रेसी रेट त्यो हेर्ने हो भने. तर केमा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ त भन्दाखेरि एयर पल्युसन इस्यु हो है भनेर त्यो थाहा नै छैन कि मान्छेहरूलाई. सो द फर्स्ट इम्पोर्टेन्ट पार्ट वुड बी अवेरनेस नै जस्तो लाग्छ. त्यस पछाडि आई टेक अवेरनेस एन्ड सेन्सिटाइजेसन इन्टु 3 टाइप्स के. आई एम अ लेक्चरर एट प्रेसिडेन्सियल कलेज एज वेल. म स्टुडेन्ट्सहरूलाई त्यही नै भन्छु कि अवेरनेस र सेन्सिटाइजेसनलाई चाहिँ आई डिभाइड इट इन्टु 3 पार्ट्स. एउटा थाहा नै नहुने के, थाहा छैन त के गर्नु होइन, त्यो भयो. सो त्यो मान्छेहरूलाई चाहिँ अवेर गराउनु पऱ्यो. अर्को पार्ट के हुन्छ त भन्दाखेरि थाहा हुन्छ तर बट दे डोन्ट हेभ एनी अल्टरनेटिभ्स के भइरहेछ होइन. अब तपाईँले मैले अघि छुट्याएँ होला त्यो ट्रास बााउन्ड्री इस्युको कुरा निस्केको थियो नि अघि, एन्ड देन वी जम्प टु अनदर थिङ होइन. काठमाडौँमा भन्दा यो तराई बेल्टमा किन त्यो एकदम धेरै एयर पल्युसन हाई छ त भन्दाखेरि इट्स बिकज अफ यो ट्रास बााउन्ड्री इस्युज पनि हो
वर्ल्ड ब्याङ्ककै रिपोर्टमा हेर्नुभयो भने काठमाडौँ भ्यालीमा लोकल इमिसन्स मोर देन 50% सोर्सेस छ भने तराई बेल्टहरूतिर चाहिँ मोर देन 60% ट्रान्स बााउन्ड्री पल्युसन अरू कन्ट्रिजहरूबाटै आएको छ कि सो हामीसँग र त्यसमा चाहिँ वान अफ द फ्याक्टर भनेको एग्रिकल्चरल रेसिड्यु बर्निङ हो उहाँहरूसँग केही अल्टरनेटिभ नै छैन त्यो पनि कस्ट एफिसियन्ट अल्टरनेटिभ के फेरि अल्टरनेटिभ भन्दैमा अब कसैले किन्नै नसक्ने त्यो पनि काम भएन सो अवेरनेस विथ अल्टरनेटिभ्स के अल्टरनेटिभ्स भए त मान्छेहरूले स्विच हुन्छ जस्तो वी हेभ स्विच टु फ्रम यो पेपर कप टु अब हाम्रो अहिलेको पेपर कप भनौँ न होइन अर त्यो प्लास्टिक ब्याग टु जुट ब्याग त्यस्तो खालको अल्टरनेटिभ छ नि अनि त्यसमा पनि कस्ट इफेक्टिभ के एन्ड देन थर्ड वान भनेको अवेरनेस पनि हुने एन्ड देन एक्चुली दे इम्प्लाइ इन देयर डे टु डे लाइफ के सो द फर्स्ट थिङ इज त्यो नै जस्तो लाग्छ अवेरनेस अर्को भनेको चाहिँ बिहेभियर चेन्ज के अघि मैले इक्जाम्पल लिएँ अब पब्लिक र प्राइभेटमा होइन सो प्राइभेटमा आफ्नो गाडी बिग्रिन्छ भनेर टाइम टाइममा ट्र्याक गर्नुहुन्छ कि सर्भिसिङ यो गर्ने त्यो गर्ने इभन माई हस्बेन्ड डज के यति चाहिँ अब आई निड टु गो फर सर्भिसिङ अन सन्डे त्यसरी प्लान हुन्छ तर पब्लिक भेहिकलमा त्यस्तो हुँदैन द सेकेन्ड वान इज द बिहेभियर चेन्ज त्यस पछाडि थर्ड आउँछ जुन हामी अहिले डिजिटल एरामा कुरा गर्छौँ टेक्नोलोजी त सबै टेक्नोलोजी हो पेट्रोल गाडी पनि टेक्नोलोजी हो इलेक्ट्रिक गाडी पनि टेक्नोलोजी हो तर कुन चाहिँ क्लिन टेक्नोलोजी हुन्छ त सो द अनदर क्यान बी द क्लिन टेक्नोलोजी र अघि जुन सस्टेनेबिलिटीको कुरा आयो कति सस्टेन हुन्छ भनेर कुनै पनि त्यो केही एक्टिभिटिज इनिसिएटिभ्स नै नभएको पनि होइन कि यो कन्ट्रोल गर्नको लागि जस्तो एइपिसी अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टरले कति धेरै कुकिङ स्टोभ्सहरू यो हाम्रो हजुर इन्डक्सन त्यस पछाडि त्यसलाई प्रमोट गर्नलाई कति धेरै डिस्ट्रिब्युसन भएको थियो तर के हुन्छ त भन्दाखेरि द पिपल गो ब्याक टु देयर एकदम हुन्छ नि कन्भिनियन्सको लागि फायरवुडमै जान्छ होइन सो यो विभिन्न हुन्छ नि यो पार्ट्सहरू चाहिँ इट्स इम्पोर्टेन्ट र डिस्ट्रिब्युसन मात्रै होइन कि रेगुलर मोनिटरिङ अनि त्यस पछाडि एभ्री टाइम नयाँ क्लिन टेक्नोलोजी आउने बित्तिकै राम्रो भयो वा नहुनु पनि सक्छ होइन सो त्यहाँनिर कहाँनिर चाहिँ लुप होल्सहरू छ त्यसको प्रपर मोनिटरिङ प्लस इभ्यालुएसन पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नो भेरी वेल सेड अवेरनेस चाहिँ एकदम फोरफ्रन्टमै हामीले राख्नु पर्यो जस्तो लाग्यो मलाई होइन त्यो राख्दाखेरि चाहिँ मिडियाको रोल झन् धेरै ठुलो हुन्छ होइन र आँखाले देखिसकेपछि मात्र थाहा हुन्छ किनभने यो कुरा त आँखाले देखिँदैन होइन सो कसरी चाहिँ के गर्यो लास्ट फाइनली होइन एनी सोल्युसन्स द्याट यु हेभ सक्रिय हजुरको कम्पनीले पनि के गर्न चाहेछ तर गर्न सकिरहेको छैन द्याट वी कुड हेल्प आउट विथ सबैभन्दा फर्स्टमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले प्रब्लम एयर पोल्युसन भन्दैछौँ होइन अनि त्यसलाई चाहिँ अझै ब्रेकडाउन गर्नुपर्छ जस्तो लाग्छ कि होइन किन हामी सिधै एयर पोल्युसनलाई सल्भ गर्छौँ भनेर लाग्यो भने वी विल गो नोवेयर होइन किन भन्दाखेरि काठमाडौँ क्लिन एयर एक्सन प्लान्ट समथिङ फर्स्ट टाइम भन्दाखेरि चाहिँ म जन्मेको वर्ष बनेको रहेछ कि होइन अनि त्यो बेलादेखि हामी काठमाडौँको पोल्युसन घटाउने भन्दैछ त्यो बेलादेखि मैले एउटा रिसर्च नै गरेको थिएँ मेरो म्याक्सिमम् रिसर्च चाहिँ म जन्मेदेखिको चेन्ज अनुसारको हेर्छु कि म धेरै जस्तो म जन्मेदेखि कति चेन्ज भएर 2005देखि कतिको डिफ्रेन्स आयो त भनेर हेर्दाखेरि होइन पोल्युसन चाहिँ हाम्रो होइन एक्सपोनेन्सियली राइजिङ छ होइन यो चाहिँ स्ट्याटिकली हामीले हेर्दाखेरि पोल्युसन पनि राइजिङ छ अनि स्नो मेल्टिङ पनि भइरहेको छ यो पोल्युसनले नै गर्दाखेरि होइन हामीले चाहिँ फर्स्टलाई यसलाई ब्रेकडाउन गर्नुपर्छ होइन सेक्टर वाइज ब्रेकडाउन गरेर पोल्युसनको एक्चुअली सोर्स चाहिँ के हो होइन अनि सोर्सहरूलाई ब्रेकडाउन गरेर अब यो सोर्सको अब इमिडिएट र फिजिबल सल्युसन के हुनसक्छ होइन हामीले इलेक्ट्रिफिकेसनको भन्यो होइन हामीले अब इलेक्ट्रिफिकेसन गऱ्यो भने अहिले हाम्रो एडप्सनमा सेकेन्ड रेटमा छौँ तर त्यसले पोल्युसन त घटाएन नि त किनभने त्यसले के गर्यो भने त्यसले जस्ट ट्राफिक कन्जक्सन मात्र बढायो किन भन्दाखेरि त्यसले रिप्लेस आउट त गरेन त्यसले त न्यू एडन हो नि त हाम्रो यो भेहिकलमा एडन मात्र हो नि त्यही भएर चाहिँ त्यो प्लान अनुसार सिस्टमेटिक प्लानिङ अनुसारको अनि त्यही हामी गभर्मेन्टसँग नि त्यही काम गर्दैछौँ हाम्रो यो पेट्रोलबाट 1% को ट्याक्स हुन्छ नि होइन जुन चाहिँ डिभाइड हुन्छ नि त्यसको चाहिँ इफेक्टिभ युटिलाइजेसन भएको छ कि नै भन्ने कुरा चेक गर्ने म्याट्रिक्स नै छैन कि अहिलेसम्म होइन प्रोभिन्सलाई बाँडिन्छ अब प्रोभिन्सलाई बाँड्यो अब त्यस पछाडि कुनै इफेक्टिभ म्याट्रिक्स नै छैन त्यही भएर उनीहरूले जुन पनि सेक्टरमा युटिलाइज गरिरहेछन् होइन अहिले चाहिँ हामी के म्याट्रिक्स युज गर्दैछौँ भन्दाखेरि यदि उनीहरूले रोड डेभलपमेन्ट गर्यो पोल्युसन घटायो भने उनीहरूलाई अर्को वर्ष पैसा बढेर जान्छ जसले पोल्युसन बढायो उसले अर्को वर्ष पैसा घटेर जान्छ होइन त्यो खालको रिक्स अब त्योसँगै अब रिक्स रिवार्ड म्याट्रिक्सहरू त्यो डेभलप गरिरहेको छ होइन गभर्मेन्ट्सहरूसँग मिलेर त्यसरी गर्यो भने चाहिँ उनीहरूले पनि त
अब इन्सेन्टिभ चाहिन्छ नि त होइन, किन चाहिँ गर्ने त होइन, हामीलाई के लाग्छ भन्दाखेरि मैले थोरै न पोल्युसन गरे हो भन्ने खालको एउटा जुन छ नि होइन, तर यो सल्भ गऱ्यो भने मलाई पनि फाइदा हुन्छ अनि त्यसै चाहिँ यो सल्भ गर्दाखेरि मलाई गाह्रो चाहिँ हुँदैन भन्ने कुरा भनौँ होइन, किनभने नयाँ कुरा गर्दाखेरि चाहिँ मोर अफ मलाई गाह्रो हुन्छ कि भन्ने खालको पनि कुराहरू हुन्छ होइन। अनि त्यही भएर त्यो चाहिँ एउटा सोल्युसन म्याट्रिक्सहरू त्यो हुनसक्छ होइन। अनि त्यो सँगै पोल्युसनलाई चाहिँ जस्ट हामीले एज अ काठमाडौँलाई इन्डिभिजुअल हेऱ्यौँ होइन, अनि तराईलाई एज अ इन्डिभिजुअल हेऱ्यो भने चाहिँ हामीले यसलाई सल्भ नै गर्न सक्छौँ, किनभने पोल्युसन डज नट नोट द बााउन्ड्री होइन। हामीले जुन पोलिटिकल बााउन्ड्री भनेको पोल्युसनले त्यस्तो पोलिटिकल बााउन्ड्री बुझ्दैन नि त। काठमाडौँले आफ्नै एक्सन प्लान बनाउँछ होइन, अब ललितपुरले आफ्नै तरिकाले सल्भ गर्छ, तर काठमाडौँकै पोल्युसन ललितपुर भक्तपुर हुँदै जान्छ होइन। भनेपछि भक्तपुरले जति नै आफ्नो क्लिन एयर एक्सन प्लान बनायो भने काठमाडौँले सल्भ नगरेसम्म त हुँदैन, किन उतैकै पोल्युसन यतै आउँछ। त्यही भएर कोलाबोरेसन एफोर्टमा होइन, अनि त्यसलाई चाहिँ हामीले एयर सेड मेथड्समा काम गर्दैछ होइन, जसमा चाहिँ जहाँ चाहिँ सिमिलर टाइप अफ पोल्युसन हुन्छ नि त्यो सेक्टरलाई चाहिँ यो कार्बन ट्रेडिङ जस्तै खालको एउटा नेटवर्क बनाउने हामी त्यो कोसिसहरू गर्दैछ होइन। अनि अहिले चाहिँ हामी आइआइटी पटनासँग मिलेर त्यो काम गर्दैछौँ, किन भन्दाखेरि यो तराई बेल्टमा जुन पोल्युसन आउँछ नि आइजिपी इन्डो ग्याङ्गेटिभले, किन उताकै पोल्युसन यता आउने नि त, त्यही भएर उनीहरूसँग नि कोलाबोरेट गरेर उनीहरू पनि आइजिपी सेक्टरमा काम गर्छन्, हामी चाहिँ नेपालको साइड अफ रिप्रेजेन्टेटिभ भएर त्यो कामहरू गर्दैछौँ भनौँ होइन। अनि त्यो सँगै अर्को चाहिँ कस्ट चाहिँ रिड्युस गर्नुपर्छ भने मोनिटरिङहरूको कस्टहरूलाई मिनिमाइज गरेर, किन भन्दाखेरि जति सोल्युसनमा त चाहिँ पुगेकै छैन अहिले त हामी जस्ट प्रब्लम आइडेन्टिफिकेसनमै छौँ। प्रब्लम आइडेन्टिफिकेसनमै ती पैसा लाग्यो भने त सोल्युसनको त हामीले त्यो मेट्रिक्स नै छैन। त्यही भएर हामी स्याटेलाइट टेक्निक्सहरूमा स्याटेलाइटबाट मोनिटरिङहरू जसले चाहिँ कस्ट कटिङ त्यो टेक्निक्सहरूमा काम गर्दैछौँ होइन। त्यसै गरी भनौँ न न्यू इनोभेसन्सहरू, र हामी वी वर लकी इनफ होइन, किन भन्दाखेरि हामीले जब काम गऱ्यौँ हामीलाई चाहिँ गभर्मेन्टको हर्डल्सहरू थाहा हुनुभन्दा अगाडि नै हामीलाई इन्टरनेसनल एजेन्सिजहरूबाट हामी युएसबाट अप्रुभल पाइहाल्यौँ, नासा आयो, इसरोहरू आयो होइन। त्यही भएर हामीलाई चाहिँ त्यो गभर्मेन्टको हर्डल्सवाला पोर्सन चाहिँ हामीले फिलै गरेनौँ, किनभने हामीसँग पहिलेदेखि क्रेडिबिलिटी थियो। तर हामीभन्दा अगाडि धेरैजनाले सुरु गर्नुभएको रहेछ कि एयर क्वालिटी डिभाइस बनाउने होइन, मैले धेरैजनालाई भेट्छु होइन। हामीले पनि सुरु गरेका थियौँ तर हामीले चाहिँ टेक्नोलोजी डेभलप गर्न सकेनौँ भन्नुहुन्छ कि। त्यसै गरी मभन्दा 10 वर्ष अगाडि नै यो सोल्युसन भइसक्थ्यो नि त। अहिले त हामी प्रब्लम भन्दा सोल्युसनतिर फोकस हुन्थ्यो नि त, र इनोभेसनलाई पनि हल्का क्यारी फरवर्ड गरेर होइन, अनि मान्छेहरूलाई चाहिँ हल्का मोटिभेट गरेर होइन, न्यू इनोभेसन गभर्मेन्टतिर लाग्यो भने चाहिँ हाम्रो त अब इन्टरनेसनली भ्यालिडेटेड भइसकेको सोल्युसन छ। अनि नेपालमा भ्यालिडेट गरिदिनु भन्दाखेरि भाइ तिम्रो बाहिर भइसक्यो त नेपालमा अब के यो दुःख लिनु होइन, छोडिदियो भाइ बेच न बेच भन्नुहुन्छ कि होइन। त्यही भएर त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गरेर गऱ्यो भने चाहिँ पोल्युसन होइन चाहिँ भनौँ न मिनिमाइज गर्न सकिँदैन। त्यो हामी बेजिङको इक्जाम्पल लिन्छ, बेजिङले 2013बाट सुरु गरेको, अहिले दे हेभ जस्ट रिड्युस देयर पोल्युसन बाई 40%। त्यत्रो स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन गर्दाखेरि होइन, स्टिल गुड होइन। त्यो पनि धिकै राम्रो त 40% पोल्युसन डाउन होइन। त्यही भएर हामीले पनि धेरै ओभर एम्बिसियस होइन पोल्युसन घटाउँछ भन्दा सिधै WHO स्ट्यान्डर्डमा लान्छु भन्दा नि होइन, बाहिरको हेरेर बाहिरको कन्ट्रीले चाइनाले कस्तो गर्यो, युएसले के गर्यो, युकेले के गर्यो, कसरी उनीहरूको पोल्युसन घटाए, त्यसबाट आफ्नो कुराहरू सिकेर अगाडि बढ्यो भने चाहिँ पक्का नेपालको पोल्युसन घट्न सक्छ। Very well said, Shakriya. I'm not a shark, but I'll try to be a media whale, and I'll definitely give you all my support as much as I can. Same to you as well. Anytime Nepali Times need any help from our side, we're always there for you as well. Thank you so much for coming, guys. This means a lot. Anything you want to say at the end? Please feel free. Sonia, anything you want to mention? I think हामीले त सबै इम्पोर्टेन्ट कुरा डिस्कस गरेँ जस्तो लाग्छ। जस्ट समथिङ यो डिस्कसनमा त आएको छ, तर आई थिङ्क एयर पोल्युसनको कुरा गर्दाखेरि मोर अफन देन नट हाम्रो फोकस चाहिँ भेहिकुलर पोल्युसन, इन्डस्ट्रियल पोल्युसन, तर इन्डोर पोल्युसन चाहिँ त्यति कुरा इभन मिडियामा लेख्दाखेरि पनि होइन। आई मिन अफकोर्स बट जेनरली स्पिकिङ इन्डोर एयर पोल्युसनको त एकदमै थुप्रो कन्ट्रिब्युसन छ, स्पेसली फर यो भनरेबल ग्रुप्स हामीले जुन भन्छौँ होइन, वुमेन, चिल्ड्रेन, एल्डरली, बिकज अफ द नेचर अफ मेबी देयर वर्क, देयर लाइक हुन्छ डेली लाइफस्टाइलले गर्दाखेरि। सो इन्डोरमा पनि अझ धेरै त्यहाँ पनि काम गर्नुपर्छ, अवेरनेस पनि। तर म चाहिँ के भन्छु भने अवेरनेस सँगसँगै काम पनि हुनुपर्छ। लाइक म त के पनि भन्छु भने सो मच रिसर्च इज अलरेडी देयर, सो मच डेटा होइन, अवेरनेस छ कि अब काम चाहिँ कहिले गर्ने त्यो मात्र फोकस है। सो सँगसँगै काम पनि गर्नु पऱ्यो, एन्ड अघि भने जस्तो एभ्री लेभलमा हुनु पऱ्यो काम। I'm with you on that. Anything you want to add? लाइक हाम्रो कन्स्टिट्युसनमै छ नि त होइन,
राइट फर क्लिन के क्लिन एयर हाम्रो राइटै छ होइन. सो यसमा चाहिँ वी निड टु नो कि वाट काइन्ड अफ इन्भाइरोमेन्ट वी आर एक्सपोज टु. सो यसमा चाहिँ अलिकति हामीले चाहिँ अलिकति इम्पोर्टेन्स दिएर चाहिँ आफ्नो इनिसिएटिभ्सहरू खालि अरूले यो गरेन त्यो गरेन भन्दा पनि आफ्नो लेभलमा पनि के गर्न सकिन्छ राइट. इन्डोर पल्युसन भन्ने बित्तिकै अब वी आर लिभिङ इन सिटी एरियाज, त्यही भएर खासै त्यस्तो इन्डोर पल्युसनमा थाहा पनि हुन्न कि. तर लास्ट इयर यही टाइममा होला मार्चको फर्स्ट विकमा आई भिजिटेड रसुवा एन्ड यु क्यान सी द एरिया होइन. सबै ठाउँमा अलि माथि स्याफ्रोबेसी नै हो के अरे, स्याफ्रोबेसी माथि मोस्ट अफ दि हाउस होल्ड्सहरू फ्युल फायरवुड नै युज गर्नुहुन्छ कि. सो यसमा चाहिँ एक्टिभिटिजहरू चाहिँ गर्नुपर्छ. ग्रेजुअली काम गर्दै जानुपर्छ होइन. सक्रिय एनिथिङ? इन्डोरमा चाहिँ म एउटा ठ्याक्क नम्बर मलाई याद आएन, जस्तो कि यो फ्युल्सहरू भन्छन् होइन. अब रुरल एरियाको चाहिँ अराउन्ड 60%ले चाहिँ अझै पनि फायरवुडहरू युज गर्नुहुन्छ. 60% दाउरै बाल्दै हुनुहुन्छ. हजुर होइन. त्यसमा चाहिँ हामीले अस्ति भर्खर एकचोटि कोटेश्वरमा पोल्युसनको मेजरहरू गर्दैथ्यौँ अनि त्यहाँ चाहिँ रोडहरू डेभलपमेन्ट भइरहेको थियो कि, कन्स्ट्रक्सन्सहरू भइरहेको थियो. त्यो बेला चाहिँ अहिले हामी भनौँ न जस्ट हामी यहाँ 100 PM 2.5 200 PM 2.5 होइन, त्यहाँ चाहिँ हाम्रो सेन्सरले 999सम्म मेजर गर्छ होइन. त्यहाँ त्यो चाहिँ 999 पुगेको थियो कि हाम्रो सेन्सरको लिमिटभन्दा पनि बढी पोल्युसन थियो कि होइन. अनि अब जहाँ चाहिँ यो वुड फायर्सहरूको हुन्छ नि होइन, त्यहाँ पनि त्यस्तै खालको हुन्छ. किन भन्दाखेरि त्यहाँ चाहिँ अझै सुट पनि जेनेरेट हुन्छ होइन. अनि त्यसमा चाहिँ हामी अझैसम्म पनि पार्टिकल्सकै कुरा गर्दैछौँ. त्यहाँ चाहिँ अझै ग्यासेसहरू पनि अब भन्छ ग्यासेसको चाहिँ अझैसम्म पनि हामीलाई मेजर गर्ने हामीसँग त्यस्तो सफिस्टिकेटेड सिस्टम नै छैन होइन. हामी अझै पनि ग्यासेसतिर त कुरै गरेन, ग्यासेस अझै बढी सिभियर हुन्छ होइन. अनि अर्को चाहिँ हामीले जुन यो इन्जस्टिसको कुराहरू छ होइन, यो चाहिँ भनौँ न जस्तै कि युएसमा चाहिँ एउटा केस थियो कि भन्छ उनीहरूले चाहिँ ब्ल्याक माइनोरिटिजहरूको लोक्यालिटिजको मान्छेहरूले धेरै पोल्युसन फेस गर्नु परिरहेछ भनेर उहाँहरू त्यहाँ चाहिँ केस चलाएको थियो कि होइन. इभेन्चुली उनीहरूले त्यो केस हारे. त्यही पनि त्यसमा चाहिँ के थियो भन्दाखेरि जहाँ चाहिँ माइनोरिटिजहरू बस्छन् होइन, जहाँ चाहिँ सिमेन्ट फ्याक्ट्रीमा धेरै पोल्युसन हुन्छ, सिमेन्ट फ्याक्ट्रीको वरिपरिको बस्छ भन्दाखेरि त्यहीँको इम्प्लोइजहरू बस्छन् होइन. भनौँ न त्यहाँ 4-5 किलोमिटरसम्म धुलैधुलोहरू हुन्छ नि त होइन. अनि त्यही भएर यो चाहिँ पोर्सहरूलाई चाहिँ जति मान्छे इकोनोमिकल्ली अब डाउन हुँदै क्या त्यति नै पोल्युसनको पनि बढ्दै जान्छ नि त होइन. अनि किनभने इम्प्याक्ट चाहिँ कस्तोलाई भएको छैन, जोसँग चाहिँ एक्चुअली सोसाइटीमा उसको भोइस नै छैन कि, उसलाई यो कुरामा बोल्नलाई उसँग टाइम नै छैन. उसलाई जस्ट आफ्नो खाना बस्नमै उसलाई छ नि त होइन. उसलाई चाहिँ अब उसलाई भोलिपल्टकै कुरा थाहा छैन. उसलाई 5 years अफ तेरो लाइफ स्पेन बढ्छु भन्न होइन, उसलाई त जस्ट भोलि कसरी बाँचिन्छ भन्ने कुरा छ नि त होइन. त्यही भएर चाहिँ यसलाई चाहिँ मोर अफ सोसाइटीको पर्सपेक्टिभबाट नै होइन जाँदाखेरि चाहिँ, किन भन्दाखेरि हामी जसले चाहिँ इकोनोमिकल्ली स्टेबल छ उनीहरूले त प्युरिफायर पनि किन्छन् होइन. त्यसै उनीहरूसँग सोल्युसन छ, उनीहरू मास्क लगाएर हिँड्छ, उनीहरू कारभित्र जान्छन् होइन. जो मोटरसाइकलमा हुन्छ त्यो मान्छेलाई अझै कारको भन्दा डबल पोल्युसन फेस गर्नुपर्छ नि होइन. त्यही भएर यो चाहिँ प्रब्लम नै कस्तो खालको छ भन्दाखेरि सल्भ गर्ने अथोरिटी छ इकोनोमिकली स्टेबल मान्छेलाई, तर प्रब्लम फेस गरेर चाहिँ इकोनोमिकली डाउनवर्ड पिपल होइन. त्यही भएर त्यो चाहिँ त्यो ग्रास रुटबाटै काम गर्नुपर्छ भनेर आफूले भन्न खोजे होइन. वी हेभ टु गेट टु द रुट अफ इट र सबैलाई समग्र रूपमा चाहिँ होइन, र स्पेसली भनरेबल कम्युनिटिज र माइनोरिटिजलाई चाहिँ झनै याद गरेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ भन्न खोजे होइन. वेल सेड गाइज, थ्याङ्क यू सो मच फर यर टाइम. आई वान्ट टु थ्याङ्क द वर्ल्ड ब्याङ्क फर हेल्पिङ मी डु दिस एज वेल. विल टक मोर अबाउट इट. अझ कन्भर्सेसन्स हामी गर्छौँ पनि होइन. र फ्युचरमा एनी वे पोसिबल इफ आई क्यान एन्ड द Vyas can be of support, please let us know guys. All right, okay. Thank you so much man. Thank you.